हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 12 को फिजिक्सको डिफ्र्याक्सन भन्ने टपिकको बारे स्टडी गर्न गइरहेछौँ है। सो वेभ नेचर अफ लाइटको डिफ्र्याक्सन पनि एउटा इम्पोर्टेन्ट पार्ट हो, किनभने वेभ नेचर अफ लाइटलाई प्रुभ गर्ने कुरा एउटा डिफ्र्याक्सन हो। हाम्रो जुन रे अप्टिक्स छ, रे अप्टिक्स द्वारा हामीले डिफ्र्याक्सनलाई प्रुभ गर्न सक्दैनथ्यौँ होइन, किनभने रे अप्टिक्समा एउटा डिरेक्सन सर्टेन डिरेक्सनमा यसरी हिँड्ने हो होइन। र यो लाइट एउटा जसरी वेभको रूपमा सबैतिर डिरेक्सनमा फैलिन्छ, त्यो चाहिँ रे अप्टिक्सले डिफाइन गर्न सक्दैन। र जबसम्म सबै डिरेक्सनमा यसरी लाइटहरूको इन्टरेक्सन्सलाई हामीले हेर्दैनौँ होइन, किनभने रे अप्टिक्समा त यो लाइट र यो रे त इन्टरेक्सन हुन सक्दैन। कुनै एउटा सिङ्गल पोइन्टको सोर्स भए पनि, एउटै सोर्सबाट गए पनि यिनीहरू इन्टरेक्सन गरेको हामीले हेर्न सक्दैनौँ। तर वेभ अप्टिक्सले चाहिँ यो इन्टरेक्सनको बारे एक्सप्लेन गर्न सक्छ। त्यसैले डिफ्र्याक्सन पनि एउटा राम्रो इक्जाम्पल अथवा राम्रो प्रुफ हो हाइजेन्स वेभ थ्योरीको। अब डिफ्र्याक्सन के हो त भन्ने कुराहरू बुझ्नुपर्दा, सपोज सबसे राम्रो यसको कुरा भनेको चाहिँ तपाईँले मर्निङ टाइममा तपाईँको वरिपरि पहाडहरू छ भने के देख्नुहुन्छ भने पहाडको एजेसहरू हुन्छ नि। सपोज यो पहाड भयो, एउटा पहाड त्यति राम्रो बनाउँदैन है। सो यसको एजेसहरूमा के देखिरहेको हुन सक्नुहुन्छ भने यहाँनिर लाइट चाहिँ के भइरहेको हुन्छ त, चम्किरहेको हुन्छ होइन। पहाडको एजेसहरूमा चाहिँ लाइट, एउटा ब्राइट लाइटहरू चाहिँ देख्न सकिन्छ। सो यो एउटा राम्रो इक्जाम्पल हो, यो चाहिँ डिफ्र्याक्सनको एउटा कन्सिक्वेन्स हो, ठिक छ। त्यसै गरी अरू एकदमै सानो अपर्चरहरूमा होइन, जब त्यहाँनिर अब लाइटहरू पठाउँछौँ हामीले, एकदम सानो एपर्चर भनेको एकदमै सानो दुलोहरू जहाँबाट लाइट छिर्न सक्छ भने त्यहाँनिर हामीले डिफ्र्याक्सनको विभिन्न प्याटर्न्सहरू चाहिँ देख्न सक्छौँ। एउटा एकदमै चम्किलो ठाउँ हुन्छ होइन, त्यो चम्किलो ठाउँभन्दा बाहिर बिस्तारै त्यसको के हुन्छ, चमक घट्दै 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 गएकोहरू हामीले देख्न सक्छौँ नि। सो यसलाई चाहिँ डिफ्र्याक्सन भन्छ। अब जति मैले स्टडी गरेँ डिफ्र्याक्सनको बारेमा, मैले धेरैवटा किताबमा खोजेँ कि डिफ्र्याक्सन खासमा के हो त भनेर खोज्दाखेरि कहीँ पनि सेटिस्फ्याक्ट्री एन्सर थिएन होइन। र यसको बारे एउटा बुक छ हाम्रो, फाइनमेन लेक्चर्स इन फिजिक्स भन्ने बुक छ, त्यहाँ पनि डिफ्र्याक्सनको बारे स्टडी गर्न सक्नुहुन्छ। अलिकति म्याथमेटिकल्ली चाहिँ गाह्रो छ, तर अलिअलि पढ्दै जाँदा त्यहाँनिर के भेट्नुहुन्छ भन्दा तपाईँले डिफ्र्याक्सन र इन्टरफियरेन्समा खासै केही फरक छैन, ठिक छ। इन्टरचेन्जेबल टर्मको रूपमा हामीले युज गर्न सकिन्छ एक तरिकाले होइन। डिफ्र्याक्सन भन्नु नै इन्टरफियरेन्स हो, किनभने इन्टरफियरेन्स बिना डिफ्र्याक्सन हुँदैन, ठिक छ। र मेन डिफरेन्स के हो भन्दा इन्टरफियरेन्स भनेको हामीले एकदमै थोरै नम्बर अफ स्लिट्सको लागि हेर्छौँ। जस्तै यङ्स डबल स्लिट एक्सपेरिमेन्ट पढ्दाखेरि हामीले 2टा स्लिट लिएर इन्टरफियरेन्सको प्याटर्न हेरेका थियौँ। तर डिफ्र्याक्सन र इन्टरफियरेन्स बिच डिफ्रेन्स के हुन्छ भने डिफ्र्याक्सनमा चाहिँ हामीले नम्बर अफ के लिन्छौँ त, यस्तो स्लिट्सहरू सपोज गर्छौँ, ठिक छ। सो एउटा मेन डिफ्रेन्स भनेको अथवा डिफ्रेन्स नै भन्नुपर्दा यही एउटा डिफ्रेन्स हुन्छ कि इन्टरफियरेन्समा हामीले थोरै नम्बर अफ स्लिट्सहरू लिन्छौँ होइन, र डिफ्र्याक्सनको केसमा हामीले धेरै नम्बर अफ स्लिट्सहरूसँग चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, हाम्रो फिजिक्स मिलाउनु पर्ने हुन्छ। सो सुरुमा चाहिँ डिफ्र्याक्सन भनेको के हो, यसलाई कसरी डिफाइन गर्न सकिन्छ त भन्दा द स्प्रेडिङ अफ लाइट around the edge of an aperture or obstacle is called the diffraction, ठिक छ। कुनै पनि एउटा अपर्चर छ, त्यहाँ चाहिँ के हुन्छ त भन्दा हाम्रो एकदमै सानो अपर्चर छ र त्यो एपर्चरबाट चाहिँ लाइट स्प्रेड आउट भए जस्तो देखिन्छ, ठिक छ, फैलिए जस्तो देखिन्छ। जस्तै तपाईँले एउटा सिम्पल एक्जाम्पल के सोच्नुहोस् भने तपाईँले सपोज झ्यालमा बसेर तपाईँको साथी कोही छ भने त्यसलाई बोलाउन लागिराख्नु भएको छ, ठिक छ। तपाईँले गेम खेल्नु छ अरे, पब्जी खेल्नु छ, ल पब्जी खेल्नु छ, तपाईँको अर्को घरमा चाहिँ तपाईँको साथी बसिरहेछ। अब उसलाई बोलाउनुहुन्छ, ओए पब्जी खेल्न आइज भनेर बोलाउनुहुन्छ नि। त्यति बेला के हुन्छ, त्यो झ्यालबाट त्यो साउन्ड सानो ठाउँबाट, झ्याल त यत्रो सानो हुन्छ,
अब यहाँबाट तपाईँले बोलेको कुरा के हुन्छ त फैलिएर जान्छ, ठिक छ। यो एपर्चरबाट के हुन्छ त यो जुन ओपनिङ छ यो ओपनिङबाट फैलिएर जान्छ होइन, फैलिन्छ होइन, र तपाईँको साथीको झ्यालसम्म पुगेर त्यहाँभित्र छिर्छ। र यसको मतलब के हो भने सपोज त्यहाँनिर अरू मान्छेहरू पनि छन् भने तिनीहरूले नि कुरा सुन्छन्। जस्तै यसको अर्को इक्जाम्पल भनेको मम्मीहरूले सपोज अब छोरामुनि केही खेलिरहेछ, गेम्सहरू खेलिरहेछ आफ्नो साथीसँग, बोलाउँदाखेरि के हुन्छ, झ्यालबाट सपोज बोलाउँदै हुन्छ, खाना खाना भनेर बोलाउनु हुन्छ नि, त्यति बेला के हुन्छ त्यहाँबाट साउन्ड इनर्जी सपोज झ्यालबाट पठाउँदा त सानो अपर्चरबाट छिर्छ र फैलिन्छ नि त, फैलिन्छ। र खाना खाना आइज भन्दाखेरि सबै साथीहरूले माथि हेर्नुको मतलब के हो, सबैले साउन्ड सुन्छ नि हो। यहाँबाट के बुझिन्छ भने सानो अपर्चरबाट छिरेर त्यो चाहिँ के हुने रहेछ, स्प्रेड आउट हुने रहेछ, ठिक छ। एउटा सानो ठाउँबाट छिरेर धेरै ठाउँमा धेरै लामो डिस्टेन्समा त्योभन्दा स्प्रेड आउट हुनु नै एउटा डिफ्र्याक्सन हो, त्यो चाहिँ साउन्डको डिफ्र्याक्सन हो। तर त्यति ठुलो एपर्चरमा चाहिँ के हुन्छ त लाइट डिफ्र्याक्ट हुँदैन, किन भन्दाखेरि वेभलेन्थसँग डिपेन्डेन्ट टर्म हुन्छ। वेभलेन्थ जति सानो छ त्यति नै सानो एपर्चर चाहिने हुन्छ, ठिक छ। एउटा मेन कन्सेप्ट त बुझिहाल्नु भयो के हुँदो रहेछ, हाम्रो कुनै पनि वेभ चाहिँ कुनै एउटा सानो एपर्चरबाट स्प्रेड आउट हुनु, स्प्रेड आउट हुन्छ जब त्यति बेला त्यसलाई के भन्छ त डिफ्र्याक्सन भन्छ। र लाइटको केसमा हामीले हेऱ्यौँ भने स्प्रेडिङ अफ लाइट राउन्ड द एज अफ एन एपर्चर अर अब्स्ट्याकल इज कल्ड डिफ्र्याक्सन भनेर बुझ्न सकिन्छ, ठिक छ। डिफ्र्याक्सनको यसरी चाहिँ हामीले डेफिनेसन हेऱ्यौँ, यसरी बुझ्न सकिन्छ। अब हाइजेन्स प्रिन्सिपलद्वारा डिफ्र्याक्सनलाई बुझ्ने हो भने कसरी बुझ्न सकिन्छ भन्दाखेरि सपोज हाइजेन प्रिन्सिपलले के भन्छ त भन्दा सपोज एउटा सोर्स छ, सोर्सले के गर्छ त वेभ फ्रन्टहरू क्रिएट गर्छ, यसरी एउटा वेभ फ्रन्ट क्रिएट गरौँ र यो वेभ फ्रन्टमा भएको हरेक पोइन्टहरू जुन चाहिँ यसरी मैले वेभ फ्रन्टको पोइन्ट्सहरू लिए अथवा लोकसहरू लिए, यो लोकस पनि के गर्छ त नयाँ सोर्सको रूपमा एक्ट गर्छ र यसले के गर्छ सेकेन्डरी वेभलेट्सहरू क्रिएट गर्छ, ठिक छ। यसरी सेकेन्डरी के गर्छ त वेभलेट्सहरू चाहिँ क्रिएट गर्ने काम गर्छ। यो त हामीले इन्टरफेरेन्स अथवा वेभ नेचर अफ लाइट भन्ने सायद च्याप्टरमा हेरेको छु। सो यसले के गर्ने रहेछ सेकेन्डरी वेभ लेट्सहरू क्रिएट गर्ने रहेछ सबै डिरेक्सनमा। अब यतापट्टिको डिरेक्सनमा नि क्रिएट हुन्छ होइन, हामीले चाहिँ यता डिरेक्सन मात्रै हेरेको छैन, लु यहाँनिर यस्तो सोर्स अफ लाइट जुन चाहिँ सबै डिरेक्सनमा जान सक्छ, ठिक छ। हो त्यस्तो हेऱ्यौँ भने सबै डिरेक्सनमा के गर्छ त यसले सेकेन्डरी वेभलेट्सहरू क्रिएट गर्छ र हाम्रो लाइट सोर्स प्रोपागेट हुन्छ। अब के हुन्छ भन्दा कुनै एउटा स्क्रिन छ, यो स्क्रिनमा पुगिसक्दा त के हुन्छ भने यहाँको जुन सेकेन्डरी वेभलेट्सहरू छ यहाँनिर, अब यो सेकेन्डरी वेभलेट्सको पनि हामीले जब के लिन्छौँ त टेन्जेन्सियल प्लेन लिन्छौँ भने यसले के गरिदिन्छ एउटा नयाँ वेभ फ्रन्ट क्रिएट गर्छ। सो यसरी हरेक पोइन्टले नयाँ वेभलेट्सहरू यसरी क्रिएट गर्दै जान्छ र जब स्क्रिनमा पुग्छ हेर्नु त स्क्रिनमा पुगेर कुनै पोइन्टमा कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ, कुनै पोइन्टमा के हुन्छ त डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन जान्छ। सो यसरी कुनै ठाउँमा जहाँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ त्यहाँनिर म्याक्सिमाको पोइन्ट आउँछ होइन, म्याक्सिमाको पोइन्ट आउँछ। जहाँनिर चाहिँ हाम्रो सेकेन्डरी वेभलेट्सहरूले डिस्ट्रक्टिभ इन्टरफेरेन्स गर्छ त्यहाँनिर चाहिँ के आउँछ त मिनिमाहरू आउँछ। सो डिफ्र्याक्सन र इन्टरफेरेन्स भनेको चाहिँ एउटै कुरा हो होइन, र डिफ्र्याक्सन भनेको अर्को तरिकाले भन्दा इन्टरफेरेन्स प्रोड्युस्ड बाई सेकेन्डरी वेभ्स फ्रम डिफ्रेन्ट पार्ट्स अफ सेम वेभ फ्रन्ट। डिफ्रेन्ट पार्ट्स अफ सेम वेभ फ्रन्टको सेकेन्डरी वेभ्सहरूले जति बेला इन्टरफेरेन्स गर्छन् त्यति बेला चाहिँ के हुन्छ त डिफ्र्याक्सनको प्याटर्न आउने गर्छ, ठिक छ। बुझ्नुभयो होला डिफ्र्याक्सन भनेको के हो होइन, त्यो झ्यालको एक्जाम्पलबाट तपाईँले बुझ्नुभयो होला नि होइन। सो अब अर्को टपिक हामीले हेर्नुपर्ने भनेको चाहिँ टाइप्स अफ डिफ्र्याक्सन। हामीसँग जेनरली 2 टाइप्स अफ डिफ्र्याक्सन छ, ठिक छ। सो टाइप अफ डिफ्र्याक्सन हेर्दाखेरि हामीले 2 टाइप्स अफ डिफ्र्याक्सन हेर्छौँ र यहाँनिर हामीले जेनरली स्टडी गर्ने भनेको चाहिँ एउटै डिफ्र्याक्सनको तरिकाले स्टडी गर्छौँ। सो थोरै यो टाइप्स अफ डिफ्र्याक्सनको बारेमा पनि हेरौँ। एउटा भनेको फ्रेस्नल डिफ्र्याक्सन भन्छ, FRESNEL फ्रेस्नल डिफ्र्याक्सन भनेर भन्छ। अर्को भनेको हाम्रो के हुन्छ त फ्राउनहोफर डिफ्र्याक्सन हुन्छ, ठिक छ। एकैछिनमा हामी हेरिहाल्छौँ। सो फ्रेस्नल डिफ्र्याक्सनमा के हुन्छ भन्दा यो टाइप्स अफ डिफ्र्याक्सन चाहिँ केमा डिपेन्ड हुन्छ भन्दा डिस्टेन्स बिट्विन सोर्स
एन्ड स्क्रिन। स्क्रिन भनेको जहाँनेरि हामी डिफ्र्याक्सनको प्याटर्न हेर्छौँ, सोर्स भनेको जहाँनेरिबाट अब लाइट आयो त्यो सोर्स भयो, सो यसको डिस्टेन्स अनुसार हामी हेर्छौँ। फ्रेस्नल डिफ्र्याक्सन भनेको के हो भने सोर्स र स्क्रिन चाहिँ एउटा फाइनाइट डिस्टेन्समा लाई गरिरहेको हुन्छ। ठिक छ, सोर्स र स्क्रिन के हुन्छ, एउटा सर्टेन फाइनाइट डिस्टेन्समा लाई गर्छ। सोर्स एन्ड स्क्रिन लाई अन ए फाइनाइट डिस्टेन्स, यिनीहरू बिच चाहिँ सर्टेन एउटा फाइनाइट डिस्टेन्स हुँदो रहेछ। ठिक छ, यो भनेको फ्रेस्नल डिफ्र्याक्सन हो। सपोज यहाँनिर मैले एउटा सर्टेन स्लिट लिएँ, यहाँनिर एउटा पोइन्ट सोर्स लिएँ, यतापट्टि मेरो स्क्रिन छ, यिनीहरू बिच एउटा सर्टेन डिस्टेन्स छ। ठिक छ, अब यो एउटा के त पोइन्ट सोर्स भएपछि यसले कस्तो खालको वेभ फ्रन्ट क्रिएट गर्छ त, यसरी स्पेरिकल वेभ फ्रन्ट क्रिएट गर्छ। र यहाँबाट पास भइसकेपछि पनि यसले के गर्छ त, अब यहाँनिर विभिन्न पोइन्ट सोर्सहरू आउला, यिनीहरूले पनि स्पेरिकल वेभ फ्रन्टहरू नै क्रिएट गर्छन्। यहाँबाट हरेक पोइन्टबाट के आउँछ त, स्पेरिकल वेभ फ्रन्टहरू आउँछ होइन, स्पेरिकल वेभ फ्रन्टहरू क्रिएट गर्दै जान्छन्, यसरी स्पेरिकल वेभ फ्रन्टहरू क्रिएट गर्दै जान्छन्। अब फ्रेस्नल डिफ्र्याक्सनमा के हुन्छ भन्दा यसको प्याटर्न एकदमै कम्प्लेक्स हुन्छ, किनभने वेभ फ्रन्टहरू स्पेरिकल छन् र स्पेरिकल वेभ फ्रन्टको इन्टरेक्सन्स हेर्दाखेरि त्यो प्याटर्न चाहिँ एकदमै कम्प्लेक्स हुन जान्छ। सो यहाँनिर अर्को भनेको के लेख्न सकिन्छ, वेभ फ्रन्ट इज स्पेरिकल, यहाँनिर पोइन्ट सोर्स सपोज गरेका छौँ, वेभ फ्रन्ट इज स्पेरिकल एन्ड के लेख्न सकिन्छ, प्याटर्न इज क्वाइट कम्प्लेक्स, प्याटर्न इज क्वाइट कम्प्लेक्स। ठिक छ, यो भयो अर्को कुरा। सो एकदमै कम्प्लेक्स प्याटर्न हुँदो रहेछ, यिनीहरू फाइनाइट डिस्टेन्समा हुँदो रहेछ। त्यसै गरी अब यहाँनिर मैले पोइन्ट सोर्सको साटो लिनियर सोर्स राख्ने हो। ठिक छ, अब हामीले यो त वेभ फ्रन्टको टपिकहरूमा पढिसक्यौँ। सपोज एउटा लिनियर सोर्स राख्ने हो भने यहाँनिर कस्तो खालको प्याटर्न आउँछ त भन्दा सिलिन्ड्रिकल वेभ फ्रन्ट खालको प्याटर्न आउँछ, यसरी सिलिन्ड्रिकल वेभ फ्रन्टहरू निक्लिरहेको हुन्छ नि त होइन, यसरी सिलिन्ड्रिकल वेभ फ्रन्टहरू निक्लिरहेको हुन्छ, यसरी मैले सिलिन्डरै बनाइदिएँ। सो सिलिन्ड्रिकल वेभ फ्रन्टहरू निकालिरहेको हुन्छ होइन। सो के देख्न सकिन्छ, अब यिनीहरूको प्याटर्न स्टडी गर्न त एकदमै गाह्रो छ होइन, प्याटर्न स्टडी गर्न एकदमै गाह्रो छ है। सो यो भयो हाम्रो फ्रेस्नल डिफ्र्याक्सन। ठिक छ, लाइन छ भने एउटा हाम्रो सोर्स चाहिँ एउटा लाइन छ र लिनियर छ भने यसले एउटा सिलिन्ड्रिकल वेभ फ्रन्टहरू क्रिएट गर्छ र यसको प्याटर्न सम्झिन अथवा बुझ्न अझै गाह्रो हुन्छ। पोइन्ट सोर्स छ भने नि स्पेरिकली क्रिएट गर्छ र यहाँनिर एकदमै क्वाइट कम्प्लेक्स प्याटर्नहरू देखिन्छ। अब यति पढिसकेपछि अर्को हाम्रो टाइप भनेको चाहिँ फ्राउनहोफर डिफ्र्याक्सन हो। के हो त, FRAUN, फ्राउन, HOFER, फ्राउनहोफर डिफ्र्याक्सन। अब फ्राउनहोफर डिफ्र्याक्सनमा चाहिँ के हुन्छ भन्दा हाम्रो सोर्स र स्क्रिन चाहिँ एकदमै धेरै टाढा हुन्छ। ठिक छ, सोर्स र स्क्रिन एकदमै धेरै टाढा हुन्छ, लगभग सोच्नुहोस् कि इन्फिनिट डिस्टेन्समै छ होइन। र इन्फिनिट डिस्टेन्समा छ भन्नुको मतलब के भयो त, सपोज इन्फिनिट डिस्टेन्समा छ, ल यो भयो, यहाँनिर मेरो यसरी स्लिट भयो, यहाँनिर स्क्रिन भयो। सोचौँ यो स्क्रिन यस र यो सोर्स बिच चाहिँ एकदम धेरै इन्फिनिट डिस्टेन्स छ भने यसले चाहिँ इन्फिनिटीबाट आइरहेको वेभ फ्रन्टहरू त अन्तिममा के भएर आउँछ त, प्यारलल भएर आउँछ होइन। हामीले पहिले नै पढिसकेका छौँ, वेभ फ्रन्टहरू एकदमै इन्फिनिट डिस्टेन्सबाट आइरहेछ भने होइन, रेडियस एकदमै जब ठुलो हुन्छ नि वेभ फ्रन्ट्सहरूको, हाम्रो जुन यो पोइन्ट सोर्सबाट आएको वेभ फ्रन्टहरू छ यसको रेडियस त बढ्दै जान्छ र यसरी इन्फिनिट डिस्टेन्सबाट आउँदा केमा चेन्ज हुन्छ त, यो प्लेन वेभ फ्रन्टमा चेन्ज हुन्छ। प्लेन वेभ फ्रन्टमा के हुन्छ त, वेभ फ्रन्ट र लाइट रे जुन हामीले हेरिरहेछौँ होइन, तिनीहरू चाहिँ परपेन्डिकुलर हुन्छन्। ठिक छ, सो प्लेन वेभ्सहरू हुन्छन् र रेज लिभिङ द ओपनिङ आर प्यारलल, यहाँबाट आएको रेजहरू चाहिँ प्यारलल्ली आउँछन् र यसले क्रिएट गर्ने प्याटर्नलाई फ्राउनहोफर डिफ्र्याक्सन भन्छ। ठिक छ, बुझ्नुभयो। सो यहाँनिर पहिलो कुरा फ्राउनहोफर डिफ्र्याक्सन गर्नुपर्दा के लेख्न सकिन्छ त भन्दा सोर्स एन्ड स्क्रिन are at a very large distance। ठिक छ, source and screen are at a very large distance from aperture or
अब्स्ट्याकल भनेर भन्न सकिन्छ। सोर्स र स्क्रिन चाहिँ एकदमै टाढा छ हाम्रो अपेर्चर अर ओब्स्ट्याकलबाट। र यहाँबाट आउने वेभ फ्रन्टहरू चाहिँ के आउँछ, प्यारेलल आउँछ। ठिक छ, प्यारेलल्ली चाहिँ रेजहरू आइरहेको हुन्छ। अब यस्तो होइन कि हामीले प्यारेलल रेज निकाल्नको लागि इन्फिनिटबाटै छ भन्ने छैन। यसको लागि मैले यतापट्टि एउटा कन्भेक्स लेन्स युज गरेँ। यहाँनिर मेरो कस्तो त भन्दा पोइन्ट सोर्सै छ भने पनि यसले के गरिदिन्छ त, सपोज यहाँनिर जब वेभ फ्रन्टहरू पर्ने गर्छ, वेभ फ्रन्ट परेपछि चाहिँ यसले आफै के गरिदिन्छ, रेजहरूलाई चाहिँ यहाँनिर वेभ फ्रन्टहरूलाई प्लेन वेभ फ्रन्टमा कन्भर्ट गरिदिन्छ। ठिक छ, यसरी प्लेन वेभ फ्रन्टमा कन्भर्ट गरिदिन्छ। र फेरि मैले यहाँनिर अर्को युज गरेँ भने के हुन्छ त, अर्को कन्भेक्स लेन्स युज गरेँ भने यसले चाहिँ एउटा सर्टेन ठाउँमा, यसरी एउटा सर्टेन ठाउँमा के गरिदिन्छ त भन्दा कन्भर्ज गरिदिन्छ। ठिक छ, यसरी के गर्दो रहेछ, एउटा सर्टेन पोइन्टमा के हुँदो रहेछ त, कन्भर्ज हुँदो रहेछ। ठिक छ, र यो एउटा लेन्सले चाहिँ के गर्यो भने प्लेनमा कन्भर्ट गरिदियो, प्लेन वेभ फ्रन्ट्सहरूमा। अर्कोले चाहिँ एउटा सर्टेन पोइन्टमा कन्भर्ज गरिदियो स्क्रिनमा। ठिक छ, यसरी चाहिँ हामीले फ्राउनहोफर डिफ्र्याक्सनको लागि काम गर्न सक्छौँ। फ्राउनहोफर डिफ्र्याक्सन यसरी गराउन सकिन्छ। ठिक छ, बुझ्नुभयो फ्राउनहोफर डिफ्र्याक्सन पनि। अब हाम्रो एकदमै इम्पोर्टेन्ट टपिक आइरहेछ, त्यो भनेको चाहिँ फ्राउनहोफर डिफ्र्याक्सन एट सिङ्गल स्लिट। यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो डिफ्र्याक्सनको, जे होस् यसलाई एउटा लङ क्वेसनको रूपमा नै सोधिरहेको हुन्छ र सजिलो छ, बुझ्न त्यति गाह्रो छैन। र म तपाईँलाई हरेक पोइन्टहरू, यहाँ युज हुने हरेक कुराहरू चाहिँ मजाले बुझाइदिन्छु, तपाईँले कहिले पनि बिर्सिनु हुँदैन। ठिक छ, सो लेट्स स्टडी है यसको बारेमा। सो फ्राउनहोफर डिफ्र्याक्सन एट सिङ्गल स्लिट। सो फ्राउनहोफर डिफ्र्याक्सन भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा त्यहाँनिर चाहिँ हाम्रो स्लिट जुन छ, सिङ्गल स्लिट भनेपछि एउटा मात्रै ओपनिङ छ भनेर बुझ्नु पर्यो। ठिक छ, सिङ्गल स्लिट भनेपछि चाहिँ कस्तो बुझ्नु पर्यो भन्दा यसरी, सपोज यहाँनिर यसले त नहुने रहेछ, यसलाई अफ गरिदिउँ है। सो यहाँनिर एउटा सिङ्गल स्लिट छ भनेर मात्रै बुझ्नु पर्यो होइन। यहाँनिर मैले यसरी सिङ्गल स्लिट क्रिएट गरेँ, सिङ्गल स्लिटमा भनेको छ नि त। सो यहाँनिर यसरी सिङ्गल स्लिट आइपुग्यो, ल एउटा सिङ्गल स्लिट भयो, यहाँनिर एउटा मात्रै ओपनिङ छ। र फ्राउनहोफर डिफ्र्याक्सन भनेपछि के हुनु पर्यो त, प्यारेलल अथवा प्लेन वेभ फ्रन्ट्सहरू चाहिँ यहाँसम्म आइपुग्नु पर्यो। सो यहाँनिर प्लेन वेभ फ्रन्ट्सहरू चाहिँ आइपुग्नु पर्यो। सो यसको लागि तपाईँले कि त इन्फिनिट डिस्टेन्सबाट सोर्स पठाउन सक्नुहुन्छ होइन, सरी इन्फिनिट डिस्टेन्समा सोर्स राखेर प्लेन वेभ फ्रन्ट्सहरू क्रिएट गर्न सक्नुहुन्छ। हाम्रो सपोज यहाँनिर मैले एउटा स्क्रिन सपोज गरेँ अरे, यहाँनिर मैले ल सरी स्क्रिन बनाएँ है त। सपोज यो मैले आफ्नो एउटा स्क्रिन सपोज गरेँ। अब यो एउटा स्क्रिन भयो, यो स्क्रिनसम्म चाहिँ के हुनु पर्यो त, कि त सोर्सको डिस्टेन्स यो अब्स्ट्याकलबाट जुन स्लिट छ, यो अब्स्ट्याकलबाट इन्फिनिट डिस्टेन्समा हुनु पर्यो, कि त अर्को तरिका भनेको चाहिँ यहाँनिर मैले एउटा यसरी कन्भेक्स लेन्स राखेँ। ठिक छ, यहाँनिर मैले एउटा सर्टेन कन्भेक्स लेन्स राखेँ र यसकै नजिकै एउटा सोर्स राखेँ जुन चाहिँ पोइन्ट सोर्स छ भने पनि यसले के क्रिएट गर्छ त भन्दा स्पेरिकल सरी प्लेन वेभ फ्रन्टहरू चाहिँ क्रिएट गर्न सक्छ। ठिक छ, सो यहीँनिर आयो भने पनि के सपोज गर्न सक्यो, सो यसरी आइपुग्यो भने पनि ठिक छ। ल यसरी मैले 3-4वटा लाइटको यसरी लिएँ, ल यहाँनिर लिएँ अरे, यहाँनिर लिँदा के हुन्छ त, यहाँनिर हाम्रो प्लेन वेभ फ्रन्ट्सहरू नि आउँछ। ठिक छ, के आउने रहेछ, प्लेन वेभ फ्रन्ट्सहरू आउँछ। सरी यसलाई यसरी मैले बनाइदिएँ, यहाँनिर यसरी बनाइदिएँ, यो यसरी गयो। सो प्लेन वेभ फ्रन्ट्सहरू नि आउँछ यहाँनिर। ल अलिकति ठुलो बनाइदिउँ यसलाई, ताकि सबै रेजहरू चाहिँ यहाँनिर लेख्न सकियोस्। सो यहाँनिर यसरी मैले प्लेन वेभ फ्रन्ट्सहरू निकालेँ यहाँनिर। ठिक छ, सो कि त हाम्रो के हुनु पर्यो भन्दा स्लिट चाहिँ सरी सोर्स चाहिँ सोर्सको अगाडि के हुनु पर्यो, एउटा कन्भेक्स लेन्स हुनु पर्यो जसले चाहिँ प्लेन वेभ फ्रन्टमा कन्भर्ट गर्छ, अथवा हाम्रो सोर्सै के हुनु पर्यो त एकदमै धेरै इन्फिनिट डिस्टेन्समा हुनु पर्यो। ठिक छ, यसको म तपाईँहरूलाई कसरी हुन्छ भन्ने कुरा बताइरहेको छु। सपोज यो माथिल्लो पोइन्टलाई ए भन्छ, यो तल्लो पोइन्टलाई बी भन्छ। अब यसपछि मैले फेरि यिनीहरूलाई कन्भर्ज गर्नको लागि, ठिक छ, यहाँनिर भएको अब यिनीहरूले त सेकेन्डरी वेभलेट्सहरू क्रिएट गर्छ होइन, अभियसली क्रिएट गर्छ।
र यिनीहरूलाई कन्भर्ज गर्नको लागि फेरि एउटा कन्भेक्स लेन्स लिन सक्छु। ठिक छ, एउटा कन्भेक्स लेन्स लिएँ मैले, यो चाहिँ मेरो के भयो स्क्रिन भनेर लिएँ। अब जस्ताको त्यस्तै यहाँनिर पास भयो अरे, सपोज गरौँ यहाँनिर जस्ताको त्यस्तै यत्तिकै पास भयो भने के हुन्छ, यसरी डटेड लाइनले देखाइरहेको छु मैले। सो यहाँनिर यसरी जस्ताको त्यस्तै यहाँनिर पास भयो भने यिनीहरू चाहिँ के हुन्छ, एउटा सर्टेन पोइन्टमा कन्भर्ज हुन जान्छ। मैले यो पोइन्टलाई कन्भर्ज हुने पोइन्ट लिएँ है। अब यसरी एउटा सर्टेन पोइन्टमै कन्भर्ज हुन गयो, यो पोइन्ट जुन ओले डिफाइन गरिन्छ यो भनेको हाम्रो सेन्ट्रल ब्राइट फ्रिन्ज हुन्छ। ठिक छ, सबै रेजहरू गएर एउटै पोइन्टमा मिट हुन्छ भन्नुको मतलब यो चाहिँ हाम्रो सेन्ट्रल ब्राइट फ्रिन्ज हुन जान्छ। ठिक छ, त्यसै गरी अब यहाँबाट त अरू वेभ फ्रन्टहरू पनि निक्लिन्छ होइन, अरू वेभलेट्सहरू पनि निक्लिन्छ। सो यहाँनिर मैले अर्को वेभलेट्सहरू लिएँ, अर्को वेभलेट्स लिएँ भनेपछि सपोज यसरी आयो एउटा, अर्को त्यसै गरी यसरी आइपुग्यो अरे, अर्को यसरी आइपुग्यो अरे, अर्को यसरी आइपुग्यो, वेभलेट्सहरू आइपुग्यो। ल यो डिरेक्सनमा वेभलेट्सहरू देखियो भने यिनीहरू पनि के हुन्छ अरे, सपोज यो पनि गएर मिट हुन्छ यो पोइन्टमा होइन। यहाँनिर एकदमै धेरै हुन्छ है, एकदमै धेरै हुन्छ। सो हामीले चाहिँ के इमेजिन गर्नु पर्यो भने मैले एउटा सर्टेन भ्यालुजहरू मात्रै लिएको छु भनेर चाहिँ इमेजिन गर्नु पर्यो। ठिक छ, यहाँनिर ताकि मैले एउटा सर्टेन प्याटर्न देखाउन सकूँ। सो यताबाट आएको मिट भयो यो पोइन्ट पीमा, र यो म्याक्सिमादेखि यहाँको डिस्टेन्स चाहिँ हामी सर्टेन डिस्टेन्स वाई भनेर लिन्छौँ। सो यसरी चाहिँ हाम्रो वेभ फ्रन्ट जुन छ, वेभ फ्रन्टले यहाँनिर नयाँ पोइन्ट सोर्सहरू दियो होइन। यो पोइन्ट सोर्सहरूबाट यसरी के निक्ल्यो त, नयाँ वेभलेट्सहरू निक्लेर यो पोइन्टमा पी पोइन्टमा मिट भयो, कुनै ओ पोइन्टमा मिट हुन गयो। सो यसरी चाहिँ के हुने रहेछ, यहाँ डिफ्र्याक्सन प्याटर्नहरू फर्म हुन सक्ने रहेछन्। अब हरेक पोइन्टहरूमा फर्म हुन सक्छन्। सपोज अब यहाँनिरको पोइन्ट, यहाँनिरको पोइन्ट, यहाँनिर पोइन्ट सबै पोइन्टमा आउँछ। कुनै पोइन्टमा म्याक्सिमा आउँछ होइन, कुनै पोइन्टमा चाहिँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ, कुनै पोइन्टमा डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ, र यसले के क्रिएट गर्छ त एउटा डिफ्र्याक्सन प्याटर्न चाहिँ क्रिएट गर्छ है। अब इन्टरफेरेन्समा जस्तो खालको प्याटर्न हुन्थ्यो, एउटा सर्टेन प्याटर्न आउँथ्यो, यहाँनिर चाहिँ के हुन्छ, बिस्तारै इन्टेन्सिटी घट्दै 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 जाने हो। सायद इन्टरफेरेन्समा चाहिँ सबैको ब्राइटनेस एउटै हुन्थ्यो होला है, कति ब्राइटनेस अब पोइन्ट कुनमा आउने भन्ने कुरा हुन्थ्यो। यसमा ब्राइटनेसको कुरा गर्दाखेरि कस्तो हुन्थ्यो त भन्दा सबैको ब्राइटनेस सायद एउटै नै हुन्छ, सायद हाम्रो कन्जर्भेसन अफ इनर्जीको प्रिन्सिपल अनुसार सायद सेमै हुन्छ जस्तो लाग्यो मलाई। एकचोटि तपाईँहरूलाई त्यो टपिकको बारे खोज्नु है, कि इन्टरफेरेन्समा जुन ब्राइटनेस हुन्छ त्यो सेम हुन्छ कि हुँदैन, मलाई नि कमेन्ट गर्नु होला, मलाई पनि थाहा दिनु होला है। सो रमाइलो कुराहरू छन्। तपाईँले चाहिँ एकचोटि म्याथमेटिकल्ली अझै धेरै बुझ्न मन छ भने फाइनमेन लेक्चर्स इन फिजिक्सको किताबबाट पढ्दा अझै मजा के भन्छ नि फ्रुटफुल हुन्छ। जस त्यो किताबमा चाहिँ रियल फिजिक्स भनेको के हो त्यसरी बुझाएको छ। एउटा फिजिक्स पढ्ने मान्छेले कसरी पढ्नु पर्ला भन्ने अलिकति म्याथमेटिकल्ली गाह्रो त हुन्छ, तर हामी एकअर्कासँग के गर्न सक्छौँ, कोलाबोरेट गर्दै पढ्न सक्छौँ है। सो लेट्स गेट ब्याक टु द टपिक। सो यहाँनिर के बुझ्यौँ भन्दा कुनै पोइन्टमा डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ र त्यहाँ मिनिमा आउँछ, र कुनै पोइन्टमा चाहिँ कन्स्ट्रक्टिभ हुन्छ र त्यहाँनिर म्याक्सिमा हुन्छ। सो यसको थ्योरी के हो, अब फिगरले त मजाले एक्सप्लेन गर्न सकिहाल्नुहुन्छ। अब यो जुन यहाँको लेन्स छ, यो L1 लेन्स भयो, यो मैले सपोज L2 भनेर लेखेँ। यो L1 लेन्स चाहिन्छ नै भन्ने छैन, सोर्सलाई इन्फिनिट डिस्टेन्समा राख्न पनि सकिन्छ। तर जेनरली अब हामीले सर्टेन एक्सपेरिमेन्ट गर्दा सोर्सलाई इन्फिनिट डिस्टेन्समा राख्नुभन्दा यसरी चाहिँ हामीले युज गऱ्यौँ भने सायद अझै राम्रो होला होइन। सो यसको थ्योरी के हो त, कसरी चाहिँ डिफ्र्याक्सन हुन्छ भनेर बुझाउनु पर्दा कसरी बुझाउन सकिन्छ होला त भन्दा यहाँनिर के हुन्छ, हाइजेन्स प्रिन्सिपलको युज हुन्छ। अब यहाँनिर इच पोइन्ट जुन छ, सपोज यहाँनिर एउटा प्यारलल अथवा प्लानर वेभ फ्रन्ट आइपुग्यो, सरी अर्को कलरले गर्दा बुझिन्छ होला है। सपोज यहाँनिर एउटा यसरी प्लानर अथवा प्लेन वेभ फ्रन्ट आइपुग्यो। अब प्लेन वेभ फ्रन्ट आइपुगेपछि त यहाँको हरेक पोइन्ट जुन छ, यहाँको हरेक पोइन्ट एज के एक्ट गर्छ त भन्दा नयाँ सेकेन्डरी वेभलेट्सको लागि एक्ट गर्छ अथवा नयाँ सेकेन्डरी वेभलेट्सहरू बनाउन सक्छन्। अब हामीले के गर्छौँ भन्दा यहाँनिर यो जुन स्लिट छ, यो एउटा स्लिटलाई चाहिँ नम्बर अफ स्लिट्समा के गर्छौँ,
कन्भर्ट गर्छौँ ठिक छ। यसरी यहाँनिर यसरी डिभाइड गर्छौँ के, यसरी चाहिँ प्यारलली यसरी डिभाइड गर्छौँ ठिक छ। नम्बर अफ स्ट्रिप्सहरूमा डिभाइड गर्छौँ र हामीले के गर्छौँ भने सपोज यहाँनिर एउटा भयो, यहाँनिर अर्को भयो, यहाँनिर अर्को भयो होइन, नम्बर एकदमै धेरै नम्बरमा डिभाइड गर्न सक्छौँ। अब कति नम्बरमा कसरी डिभाइड गर्ने कुरा हामी एकैछिनमा हेरिहाल्छौँ। सो यहाँनिर यो एउटा स्लिट छ, यो स्लिटलाई चाहिँ के गर्छौँ नम्बर अफ स्ट्रिप्स, यो एउटा स्लिट भयो भने यहाँनिर एकदमै धेरै नम्बर अफ स्ट्रिप्सहरू राख्छौँ, यहाँनिर एउटा इमेजिन गर्छौँ है। सो यसरी स्ट्रिप्सहरू राखिसकेपछि के हुन्छ त यहाँनिर अब हामीले कुनै पनि पोइन्टमा यो सबै स्ट्रिप्सहरूबाट निक्लेको सेकेन्डरी वेभलेट्सहरू जुन छन् त्यसको इफेक्टहरू अथवा वेभलेट्सहरू क्यालकुलेट गर्छौँ होइन, र सुपरपोजिसन युज गरेर ठिक छ। सो कुनै पोर्सनहरू अब सबै मिलेर के हुनसक्छ भन्दा कुनै पोर्सनमा चाहिँ त्यहाँनिर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुनसक्छ ठिक छ। कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भएपछि त्यहाँनिर ब्राइट लाइट आउँछ। कुनै पोइन्टहरूमा सपोज यो पोइन्टहरू सपोज गर्नु जस्ट सपोजिसन मात्रै हो, यो पोइन्टहरूमा चाहिँ त्यहाँ डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुने गर्छ ठिक छ। डिस्ट्रक्टिभ इन्टरफेरेन्स भएपछि त ब्राइटनेस घट्ने भयो होइन। सो यसरी इन्टरफेरेन्सको कारण के हुँदो रहेछ त यहाँनिर विभिन्न पोर्सनहरूमा विभिन्न इन्टेन्सिटी अफ लाइटहरू आउँदो रहेछ। यो स्लिटहरूले चाहिँ हामीले के सजिलो पारो भन्दा कहाँनिर कति हुन्छ भन्ने कुराहरू एक्सप्लेन गर्न सकिन्छ। अब एकैछिनमा हामीले यो पार्ट डिफ्रेन्सहरूको कुराले यो कुराहरू बुझ्छौँ, तर के बुझ्नु पर्यो भने यसले पार्ट डिफ्रेन्स अफ डिफ्रेन्ट सोर्स अफ लाइटको पार्ट डिफ्रेन्स मेजरमेन्टमा सजिलो बनाउँछ। जस्तो जति बेला हामीले स्ट्रिप्सहरूमा कन्भर्ट गर्छौँ यसले पार्ट डिफ्रेन्सहरू मेजरमेन्ट गर्न होइन, त्यहाँनिर पुगेको लाइटहरू चाहिँ कन्स्ट्रक्टिभली पुगेको छ कि डिस्ट्रक्टिभली पुगेको छ भन्ने कुराहरू बुझाउन चाहिँ हेल्प गर्ने रहेछ। सो थ्योरी बुझ्नुभयो होला है। के थ्योरी भन्नुपर्ने रहेछ भन्दा नम्बर अफ स्ट्रिप्समा डिभाइड गर्ने त्यो स्लिटलाई र त्यहाँनिर आउने जुन हरेक पोइन्टहरू छन् त्यो पोइन्टहरू सेकेन्डरी वेभलेट जस्तो एड गर्छ र स्क्रिनमा जुन स्क्रिनमा छ स्क्रिनमा त यहाँ प्रत्येक सेकेन्डरी वेभलेट्सको प्रत्येक जुन सेकेन्डरी वेभलेट्स निकाल्ने सोर्सहरू छ त्यो सोर्सको हामीले के गर्छौँ त रिजल्टेन्ट एड गर्छौँ। रिजल्टेन्ट एड गर्दा कुनै पोइन्टमा के हुन्छ कन्स्ट्रक्टिभ हुन्छ, कुनै पोइन्टमा डिस्ट्रक्टिभ हुन्छ, जसले चाहिँ एउटा सर्ट एन्ड डिफ्र्याक्सन प्याटर्नलाई क्रिएट गर्ने काम गर्छ ठिक छ। कुरा बुझ्नुभयो होला। अर्को कुरा छ हामीले हेर्नुपर्ने भनेको चाहिँ के हो भन्दा सेन्ट्रल म्याक्सिमा। त्यो माथिको फिगर चाहिँ बनाउनु होला है, सेन्ट्रल म्याक्सिमा। अब सेन्ट्रल म्याक्सिमा हामीले यहाँ पोइन्ट ओ भनेर त बनाइसक्यौँ ठिक छ। सो सेन्ट्रल म्याक्सिमा भनेको चाहिँ के हो भन्दा यसलाई डिफाइन गर्नुपर्दा इट अकर्स ड्यू टु सुपरपोजिसन अफ सेकेन्डरी वेभलेट्स ड्यू टु सुपरपोजिसन अफ सेकेन्डरी वेभलेट्स ठिक छ। सुपरपोजिसन अफ सेकेन्डरी वेभलेट्स reaching at O on the screen ठिक छ। reaching at O on the screen कसरी त कन्स्ट्रक्टिभली ठिक छ, कन्स्ट्रक्टिभली रिच गर्छ। सो सुपरपोजिसन अफ सेकेन्डरी वेभलेट्स जुन यहाँनिर हामीले पोइन्ट सोर्सहरू सपोज गऱ्यौँ यो पोइन्ट सोर्सहरू चाहिँ कन्स्ट्रक्टिभली सबै पोइन्ट सोर्सहरूबाट आएको लाइटहरू चाहिँ एउटा कन्स्ट्रक्टिभली यो पोइन्ट ओमा गएर मिट हुन्छ र यसले के दिन्छ त हामीलाई सेन्ट्रल म्याक्सिमा दिन्छ ठिक छ। यो ए र एबी भन्ने पोजिसनमा जति पनि वेभलेट्सहरू फर्म हुन्छन् यो चाहिँ पोइन्ट ओमा गएर के हुन्छ कन्स्ट्रक्टिभली मिट हुन्छ, फेज एउटा सर्टेन फेजमा होइन, इन फेज हुन्छ, आउट अफ फेज हुँदैन, इन फेज गएर के हुन्छ मिट हुन्छ हाम्रो पोइन्ट ओमा। र यो पोइन्ट ओलाई चाहिँ के भन्छ त प्रिन्सिपल अर सेन्ट्रल म्याक्सिमा भनेर भन्छ ठिक छ। प्रिन्सिपल अर सेन्ट्रल म्याक्सिमा भनेर पनि भन्छ ठिक छ। अब सेन्ट्रल म्याक्सिमा भेटिसकेपछि यसको वरिपरिको कुराहरू हामीले भेट्न अथवा बुझ्न जरुरी भयो। सो अब सुरुमा हामीले मिनिमाहरूको कुरा गर्छौँ। सो पोजिसन अफ सेकेन्डरी मिनिमा कहाँ हुन्छ त त्यो कुराहरू हेर्न गइरहेछौँ ठिक छ। पोजिसन अफ सेकेन्डरी मिनिमा, मिनिमा भनेपछि त्यहाँनिर चाहिँ डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुनु पर्यो होइन। अब त्यसको लागि हामीले के सपोज गर्छौँ, सपोज यो हाम्रो एउटा सर्टेन स्लिट भयो। अब यो स्लिटमा त के भइरहेछ त हाम्रो
प्लेन वेभ फ्रन्ट्सहरू आइरहेछ यसरी, ठिक छ, बिस्तारै बिस्तारै आइरहेछन्। ल बिस्तारै होइन एकदम फास्टै आउँछ, तर हामीले अलिकति स्लो डाउन गऱ्यौँ होइन। सो यो मेरो पोइन्ट ए भयो, यो पोइन्ट बी भयो होइन। यो स्लिटको लागि मैले यसरी ए र बी भनेर सपोज गरेँ। अब कुनै पनि यो रेक्टेङ्गुलर स्लिटमा के हुन्छ त, प्लेन वेभलेन्थ अफ लाइट चाहिँ नर्मल्ली फल गरिरहेछ, ठिक छ। हामीले यहाँ प्लेन वेभ नर्मल्ली फल गर्नुको मतलब के हो त भन्दा, यहाँको जुन रेजहरू छ यो रेजहरू चाहिँ के छ त भन्दा योसँग परपेन्डिकुलर छ भनेर भन्न खोजे, ठिक छ। यहाँनिर के छ त परपेन्डिकुलर छ। अब यो स्लिटको विड्थ, ठिक छ, विड्थ अफ एबी भनेको चाहिँ हामीले कति लियौँ भन्दाखेरि स्मल ए भनेर लियौँ। यो ए र बी बिच डिस्टेन्स भनेको चाहिँ ए छ भनेर हामीले सपोज गऱ्यौँ। अब त्यसै गरी यहाँनिर एउटा पोइन्ट पी छ भनेर सपोज गरौँ होइन। यहाँनिर एउटा पोइन्ट पी छ अन द स्क्रिन, ठिक छ, र यहाँनिर चाहिँ एउटा पोइन्ट ओ पनि छ, त्यो त अभियसली हुने भयो, ठिक छ। अब सपोज यो दुईटा पोइन्टलाई एक्ज्याक्टली हाफमा, ठिक छ, यो दुईटा पोइन्टलाई एक्ज्याक्टली हाफमा डिभाइड गर्ने एउटा पोइन्ट सी छ भनेर मैले सपोज गरेँ, र यो सी र ओ भन्ने पोइन्टलाई जोइन गरेँ, ठिक छ। यो एबी भन्नेलाई एक्ज्याक्टली हाफमा, ठिक छ, एसी इज इक्वल्स टु सिबी इज इक्वल्स टु ए/2 गर्ने पोइन्ट भनेको सी हो, र यसलाई यहाँसँग जोडेँ। अब अर्को कुरा भनेको चाहिँ सपोज मैले यो दुईटा पोइन्ट्सहरू जोडेँ, सी र पी जोडेँ, यसरी मैले सी र पी जोडेँ, र यो एङ्गललाई चाहिँ मैले कति भने θ1 भनेर भने, ठिक छ। सिओसँग चाहिँ यो पोइन्ट पीले सपोज थीटा एङ्गल बनाउँछ भनेर भने, र हरेक यहाँनिर जुन पोइन्ट्सहरू छ, अब सपोज मैले यहाँनिर पनि लिएँ अरे, ल सपोज गरौँ यहाँनिर पनि यसरी लिएँ, यो पोइन्टमा पनि लिएँ। अब यो पोइन्टले पनि पीसँग कति बनाउँछ भनेर मैले सपोजिसन गरेँ, हेर्नु है त। अब के छ त, यो लाइन र यो लाइन त एकअर्कासँग प्यारलल छन्, यहाँनिर पनि एकअर्कासँग प्यारललै छन्, यसरी पनि जोडेँ मैले, ठिक छ, यो पोइन्ट पीमा। अब सबै एकअर्कासँग के छन् त प्यारलल छन्। सो प्यारलल भइसकेपछि हामीले के लेख्न सक्छौँ होला त भन्दा, यो पनि जो एङ्गल एकैछिनमा हामी हेरिहाल्छौँ। सो यहाँनिर हेरौँ है त, अब यो एङ्गलहरूको कुरा एकैछिनमा गरिहाल्छौँ, सो टेन्सन नलिनु होला, यहाँनिर नै जोडेको छु मैले है। यो जोड्ने काम पनि एकैछिनमा गरौँ ल। ल यो एसिबी भनेर छ मसँग। अब एसिबी भनेर बुझिहाल्नु भयो, एसी इज इक्वल्स टु सिबी इज इक्वल्स टु ए/2 हुन्छ। अब यहाँनिर साइन थीटा इज इक्वल्स टु मैले के लेख्न सक्छु त, साइन थीटा भनेको के हुन्छ त हाम्रो, साइन थीटा भनेको चाहिँ सपोज मैले ट्रायङ्गल, यो ट्रायङ्गल एबी लिए, र यहाँनिर अब यो रे यसरी गइरहेको छ, यो रे यसरी गइरहेको छ, यो रे पनि यसरी गइरहेको छ। अब यहाँनिर मैले एउटा यन भन्ने पोइन्ट लिएँ, यो यन भन्ने जुन छ, सरी अलिकति बाङ्गो भएछ है, सपोज मैले यसरी ड्र गरेँ, र यहाँनिर के छ त, यो बिएन भन्ने जुन डिस्टेन्स छ, यो बिएन भन्ने डिस्टेन्सले चाहिँ लाइट ए र लाइट बी को के दिन्छ, पाथ डिफरेन्स दिन्छ, ठिक छ। ए र बी को पाथ डिफरेन्स कति छ त भनेर भन्नुपर्दा बिएन छ, ठिक छ, बिएन चाहिँ यसको पाथ डिफरेन्स हो। सो साइन थीटा मैले लिएँ भने के हुन्छ, ए यो एङ्गल पनि थिटै हुन जान्छ, यो एङ्गल पनि थिटै हुन जान्छ। सो साइन थीटा भनेको सरी है, यो थीटा हुँदैन है, यो एङ्गल थीटा भइसकेपछि यति एङ्गल 90 छ होइन, यति एङ्गल 90 छ भने चाहिँ यो एङ्गल 90 माइनस थीटा हुन्छ, र यो 90 डिग्री छ भने चाहिँ यो एङ्गल चाहिँ थीटा हुन्छ है। मैले अलिकति गल्ती गरेछु, यो एङ्गल यहाँनिर थीटा छ भनेपछि के हुन्छ, हाम्रो एसिओ भनेको 90 डिग्री छ, र हाम्रो एङ्गल एसी सपोज यो पोइन्टलाई एक्स सपोज गऱ्यौँ भने एसिएक्स भनेको 90 माइनस थीटा हुन्छ, हाम्रो एङ्गल एएक्सी भनेको 90 डिग्री हुन्छ। सो यो माथिको एङ्गल थीटा डिग्री हुने भयो है, मैले त यो एङ्गल सपोज गरेको छु, सरी त्यसको लागि। सो साइन थीटा भनेको हामीले के लेख्न सक्छौँ भने बिएन अपन एबी भनेर लेख्न सक्छौँ, ठिक छ, बिएन अपन एबी भनेर लेख्न सकिन्छ। अब बिएन को भ्यालु एकैछिनमा हेर्नुलाई, बिएन बाई एबी भनेको के छ, ए छ। सो बिएन को भ्यालु अथवा पाथ डिफरेन्स भनेको कति हुँदो रहेछ,
ए साइन थीटा हुँदो रहेछ। यसलाई हामीले इक्वेसन 1 भनेर लेखौँ। अब यहीसँग बेस्ड भएर यही वरिपरि घुमेर चाहिँ हामीले कतातिर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ, कतातिर डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ भन्ने कुराहरू हेर्छौँ है। सो अब यहाँनिर हेरौँ। सो अब यो पोइन्ट पीमा एले, सीले र बीले दिएको रिजल्टेन्ट कसरी भेट्न सकिन्छ होला, ठिक छ। सो हामीले के सपोज गर्छौँ भन्दा पार्ट डिफरेन्सलाई चाहिँ ल्याम्डा हो भनेर सपोज गऱ्यौँ अरे, ठिक छ। सपोज टोटल पार्ट डिफरेन्स चाहिँ कति छ अरे, ल्याम्डा भनेर सपोज गऱ्यौँ। ल्याम्डा भने चाहिँ वेभलेन्थसँगैको पार्ट डिफरेन्स छ भनेर हामीले सपोज गऱ्यौँ र यो स्लिटलाई हामीले यसरी दुईवटा भागमा त डिभाइड गरिसक्यौँ र एसी इजिकल्स टु सिबी इजिकल्स टु A/2 छ र पार्ट डिफरेन्स बिट्विन ए एन्ड सी भनेको चाहिँ द्याट इज सपोज यसलाई मैले रे 1 भने, यसलाई रे 2 भने, यसलाई रे 3 भने के हुन्छ त, रे 2 र 3 बिचको पार्ट डिफरेन्स कति हुन्छ त, ल्याम्डा बाई 2 हुन जान्छ। कसरी ल्याम्डा बाई 2 भयो त, रे 2 र 3 को पार्ट डिफरेन्स सपोज मैले के गरेँ भन्दा टोटल पार्ट डिफरेन्स भनेको सबसे म्याक्सिमम पार्ट डिफरेन्स भनेको चाहिँ ल्याम्डा भनेर लिए भने एसी को यो जुन सिक्यू अथवा यो जुन पोइन्ट छ सबै कुराहरू मेटाइदिन्छु है, तपाईँले बुझ्नु पनि के गर्न खोजेको भनेर। यहाँ ल अब यति कुराहरू मेटाइसकेपछि सायद देखिन्छ होला। ल अब यहाँनिर के लियो भन्दा यो त एङ्गल थीटा छँदैछ। अब रे 2 र रे 3 हामीले के सपोज गर्यौँ भने लेट पाथ डिफरेन्स बी ल्याम्डा, ठिक छ। पाथ डिफरेन्स बी ल्याम्डा भनेर हामीले सपोज गर्यौँ। अब पार्ट डिफरेन्सलाई ल्याम्डा भनेर सपोज गर्यौँ, यसलाई दुईटा इक्वल भागमा के गर्यौँ, विभाजन गर्यौँ। सो सपोज म्याक्सिमम पार्ट डिफरेन्स ए र बी को पार्ट डिफरेन्स यहाँनिर हामीले कति लियौँ, यो बिएन को भ्यालु चाहिँ कति हुँदो रहेछ, ल्याम्डा भनेर लियौँ। अब एउटा हामीसँग ट्रायङ्गलको नियम के छ, सपोज यो ट्रायङ्गल भयो, यो र यो साइड प्यारलल छन् र यो साइडहरू इक्वल छन् हैन, यो साइड्सहरू इक्वल छन् भने के हुन्छ त, यो जुन एबी भयो रे, यो बीसी भयो रे। सो एबी इज इक्वल्स टु 2 टाइम्स बीसी हुन्छ, ठिक छ। सो बीसी भनेको के हुने भयो, एबी बाई 2 हुने भयो। सो हाम्रो 2 र 3 रे बीचको पार्ट डिफरेन्स कति हुने रहेछ त, ल्याम्डा बाई 2 हुने रहेछ। सो बुझ्नुभयो नि, यो नियम त तपाईँलाई थाहा छँदैछ। सो पाथ डिफरेन्स बिट्विन रे 2 एन्ड 3, रे 2 एन्ड 3 को पार्ट डिफरेन्स इज कति हुन्छ त, ल्याम्डा बाई 2। हाम्रो यो एबी इज इक्वल्स टु 2 बीसी वाला नियमद्वारा के हुँदो रहेछ, हाम्रो यहाँको पार्ट डिफरेन्स कति भेट्यौँ त, ल्याम्डा बाई 2 एट पी भेट्यौँ, यदि हामीले रे 2 र रे 3 लिने हो भने, ठिक छ। रे 2 र रे 3 लिने हो भने चाहिँ त्यति हामीले पार्ट डिफरेन्स भेट्न सक्ने रहेछौँ। सपोज अब अरू कुनै पनि हामीले पोइन्ट लियौँ, हामीले सपोज यहाँनिर यो पोइन्ट र यो पोइन्ट लियौँ, यिनीहरूको डिस्टेन्स सपोज मैले यसलाई के सपोज गरेँ, यसलाई यल सपोज गरेँ। सपोज मैले के र यल सपोज गरेर यिनीहरूको डिस्टेन्सै लिए। अब यहाँनिर पनि मैले यिनीहरूको पार्ट डिफरेन्स लिन खोजेँ अरे, सपोज यसको रे यतापट्टि छ, यसको रे यतापट्टि छ। अब यहाँनिर मैले यसरी बनाएँ भने यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुन्छ हैन, र यिनीहरूको पार्ट डिफरेन्सको भ्यालु कति आउँछ त, ल्याम्डा बाई 2 नै आउन जान्छ, ठिक छ। यो पार्ट डिफरेन्स पनि ल्याम्डा बाई 2 नै आउँछ। सो यहाँनिर हामीले यो थीटा भनेर लियौँ भने सायद यसरी पनि मिल्ला है, साइन थीटा यसरी त पार्ट डिफरेन्स भेट्न गाह्रो हुन्छ। तर जे होस् यिनीहरूको पार्ट डिफरेन्स चाहिँ कसरी हुन्छ त भन्दा कुनै पनि दुईटा पेयर अफ वेभलेट्स, हामीले त ए र सी लिनुको मतलब त यिनीहरूको डिस्टेन्स A/2 थियो नि त। सो A/2 हुने जुनै पनि हामीले पोइन्ट्सहरू लियौँ, यिनीहरूको डिस्टेन्स A/2 हुने पोइन्ट्सहरू लियौँ भने के हुँदो रहेछ त भन्दा यिनीहरूको पार्ट डिफरेन्स चाहिँ ल्याम्डा बाई 2 हुने रहेछ भन्ने कुराहरू हामीले थाहा पाउन सक्छौँ। यो कुरा तपाईँहरूले चेक गरेर पनि गर्न सक्नुहुन्छ है। कुनै पनि दुईटा मैले यसरी पोइन्ट्सहरू लिए जसको बिचको चाहिँ डिस्टेन्स सपोज A/2 छ, मैले जब यसरी दुईटा पार्टमा डिभाइड गर्दाखेरि A/2 मा डिभाइड गर्दा के हुने रहेछ, केएल बिचको पार्ट डिफरेन्स ल्याम्डा बाई 2 आउने रहेछ, ठिक छ। सो ल्याम्डा बाई 2 को पार्ट डिफरेन्स हुनु भनेको के हो त, फेज डिफरेन्स कति हुन्छ हाम्रो 2 पाई बाई ल्याम्डा इन्टु पार्ट डिफरेन्स हो।
र λ/2 को पार्ट डिफरेन्स भनेपछि यो काट्यो 2 काट्यो भनेपछि फेज डिफरेन्स भनेको चाहिँ हाम्रो 180 हुने रहेछ। 180 को फेज डिफरेन्स भनेको त आउट अफ फेज हुनु हो, ठिक छ। 180 डिग्री को फेज डिफरेन्स हुनु भनेको आउट अफ फेज हुन्छ। जस्तै मैले यहाँनिर 180 देखाउनु पर्यो भने सपोज यो 0 भयो, यो 90 भयो, 90 भयो, यो चाहिँ पाई भयो। अब यहाँनिर वेभ यसरी रन गरिरहेछ अरे, एउटा सर्टेन वेभ यसरी रन गरिरहेछ। अब 180 डिग्री आउट अफ फेज, 180 डिग्री आउट अफ फेज हुनुको मतलब कस्तो हुन्छ होला त? यो एउटा वेभ भयो। अब 180 डिग्री आउट अफ फेज भनिसकेपछि सो अर्को वेभ सपोज यताको 180 बाट सुरु भयो अरे, सपोज यहाँनिर कति छ पाई छ, यहाँनिर पाई/2, यहाँनिर 0 सपोज गऱ्यौँ भने यसरी आइरहेछ, यसरी आयो, अथवा उल्टो डिरेक्सनबाट पो आउँछ त 180 डिग्री आउट अफ फेज भनेपछि त। सो मैले यसरी लिन सक्छु, सपोज एउटा मेरो वेभ चाहिँ y = यो भनेको sin ω t छ अरे। अब 180 डिग्री आउट अफ फेज भनेको कसरी लिन सकिन्छ? sin ω t भयो प्लस फाइ लियो भने यो नेरि के आउँछ त? y = -sin ω t आउँछ। सो -sin ω t भनेपछि सपोज इधरको स्टार्टिङ पोइन्ट एउटै भयो हैन। एउटाको इक्वेसन y = sin ω t छ y1 को, अर्को y2। मैले लिए भने के हुन्छ त? यसरी चाहिँ स्टार्ट हुने हो, हेर्नु त यो फर्ममा चाहिँ जाने भयो, ठिक छ। यो देखाउन खोजेँ मैले तपाईलाई, इक्वेसन फर्ममा हेर्दा सजिलो हुने रहेछ हैन। सो यसरी -sin ω t छ, y1 भनेको चाहिँ sin ω t छ भनेपछि यिनीहरुले त डिस्ट्रक्टिभ इन्टरफेरेन्स क्रिएट गर्छन् अभियसली। सो यसरी λ/2 को पार्ट डिफरेन्स हुँदाखेरि के हुने रहेछ त? यिनीहरुले डिस्ट्रक्टिभ इन्टरफेरेन्स क्रिएट गर्ने रहेछन् र यहाँनिर चाहिँ मिनिमा आउने रहेछ भन्ने कुरा बुझिन सक्यो, ठिक छ। यसले के दिँदो रहेछ त? एउटा मिनिमा दिँदो रहेछ। सो जब पाथ डिफरेन्स हामीले के सपोज गर्यौं? टोटल पाथ डिफरेन्स भनेको लैम्डा भनेर सपोज गर्यौं, ठिक छ। टोटल पाथ डिफरेन्स भनेको लैम्डा भनेर सपोज गर्यौं। टुप्पोदेखि सबसे तलको सम्म लैम्डा भनेर सपोज गर्यौं र त्यहाँनेरि हामीले दुईटा स्प्लिटमा डिभाइड गर्यौं। सो कुनै दुईटा पोइन्ट्सहरु लियौं, ए र सी लियौं भने हामीले के हुने रहेछ त भन्दा यसले चाहिँ इक्वल भागमा डिभाइड गरेर यो जुन पोर्सन छ मेरो, यो पोर्सन जुन छ, यो पोर्सनको भ्यालु λ/2 हुने रहेछ यिनीहरुको पार्ट डिफरेन्स ए र सी लाइटको बीच। अब पार्ट डिफरेन्स λ/2 हुनु भनेको फेज डिफरेन्स पाई हुनु हो, सरी पाई हुनु हो। पाई डिफरेन्स हुनु मतलब आउट अफ फेज छ, आउट अफ फेज हुनुको मतलब डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुनु पर्यो। सो मैले पार्ट डिफरेन्सलाई ल यहाँनेरि पार्ट डिफरेन्स डेल्टा x लाई मैले λ/2 लेखे। सो यसको करेस्पोन्डिङ फेज डिफरेन्स भनेको पाई हुने रहेछ, विच इज आउट अफ फेज हुने रहेछ, ठिक छ। आउट अफ फेज हुने रहेछ। सो आउट अफ फेज हुनुको मतलब के हो त? देयर विल बी डिस्ट्रक्टिभ इन्टरफेरेन्स, ठिक छ। त्यहाँनेरि चाहिँ डिस्ट्रक्टिभ DESTRUCTIVE डिस्ट्रक्टिभ इन्टरफियरेन्स हुन जान्छ, ठिक छ। डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुँदो रहेछ। सो यो भनेको सायद हाम्रो पहिलो डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन सक्छ है। सो हामीले चाहिँ के गर्छौं? लेट थीटा = θ1 सपोज गर्छौं। देन वी हैव के लेख्न सक्छौं? लैम्डा = a sin θ1 भनेर लेख्न सक्छौं, ठिक छ। यो जुन थीटा छ यो टोटल AB को भ्यालु छ। सपोज थीटा = θ1 सपोज गर्यौं भने sin θ1 भनेको त के हुन्छ? bn डिवाइडेड बाइ AB हुन्छ नि त। र bn भनेको पार्ट डिफरेन्सले हामीले लैम्डा सपोज गरेका छौं, AB को भ्यालु a भयो। सो a sin θ1 यसरी निकाल्न सकिन्छ, ठिक छ। सो bn भनेको लैम्डा भनेर हामीले सपोज गरेका थियौं। सो यसरी हामीले लैम्डा = a sin θ1 निकाल्यौं, अथवा sin θ1 भनेको चाहिँ λ/a भनेर निकाल्यौं। यो हाम्रो पहिलो भयो। त्यसैगरी यो भनेको के हो त? हाम्रो फर्स्ट सेकेन्डरी मिनिमा भेट्यौं हामीले, ठिक छ। यहाँनेरि हामीले फर्स्ट सेकेन्डरी मिनिमा क्याल्कुलेसन गर्यौं। त्यसैगरी अब अर्कोचोटि मैले के सपोज गर्छु भन्दा सपोज पाथ डिफरेन्स भनेको 2n भयो,
ठिक छ। अब यहाँनिर अर्को कन्डिसन मैले यो कन्डिसन देखाइदिन्छु, यसपछि त तपाईँ टोटल्ली क्लियर हुनुपर्छ होला है। सपोज यो ए र बी भयो, यिनीहरूको डिस्टेन्स ए नै छ। अब यहाँनिर मैले रेजहरू निकालेँ यसरी, सपोज रेजहरू निकालेँ, अथवा यो रे अहिले एकछिन नबनाऊ मैले ल। यिनीहरू बिच के छ त भन्दा डिस्टेन्स पहिलेकै डिस्टेन्स छ हैन, पहिलेकै डिस्टेन्स छ। र यहाँनिर जुन एन को भ्यालु छ यसलाई मैले के सपोज गरेँ, यो बिएन भनेको चाहिँ 2 ल्याम्डा भनेर सपोज गरेँ। अब मैले यसलाई 4 वटा इक्वल भागमा डिभाइड गर्छु, 1 2 3 4 ठिक छ। यहाँनिर मैले यसलाई सी डी ई भनेर दिएँ, 4 वटा इक्वल भागमा डिभाइड गरेँ नि। सो यहाँबाट पनि एउटा रे निक्ल्यो यसरी, यहाँबाट पनि एउटा रे निक्ल्यो यसरी, यहाँबाट पनि एउटा यसरी रे निक्ल्यो, सरी अलिकति माग्नु भएको छ ल, यसरी चाहिँ एउटा नयाँ रे निस्क्यो। सो यो भ्यालु भनेको 2 ल्याम्डा छ। अब यो भ्यालु 2 ल्याम्डा छ भनेपछि सपोज यो एडी र डिबी जुन छ, एडी र डिबी बिचको के हुन्छ त, यहाँनिर एडी र डिबी भनेर मैले लिएँ भने अब यो भ्यालु जुन छ यहाँनिर त के हुन्छ, एडी इज इक्वल्स टु डिबी छ र यो दुईटा रे प्यारलल छ भनेपछि यो भ्यालु ल्याम्डा हुन्छ। ठिक छ, यो भ्यालु चाहिँ के हुने रहेछ त, ल्याम्डा हुने रहेछ। त्यसै गरी मैले सी र ई लिएँ भने पनि यसरी जोइन गरेँ भने नि के हुन्छ त, यो भ्यालु ल्याम्डा नै आउन जान्छ। ठिक छ। सो यसरी चाहिँ यो जुन यति भ्यालु छ यो भ्यालु पनि मेरो के आउँछ त, ल्याम्डा नै आउन जान्छ है। र मैले यसरी चाहिँ यसको भ्यालुजहरू भेट्न सक्छु। ठिक छ। सो यहाँनिर मैले फर्स्ट सेकेन्डरी मिनिमा क्यालकुलेट गरेँ। त्यसै गरी सेकेन्ड मिनिमाको लागि सपोज मैले यसलाई चाहिँ थीटा 2 भनेर सपोज गर्छु। ठिक छ। सपोज लेट अर्कोचोटि चाहिँ सेकेन्ड कन्डिसनमा बिएन इज इक्वल्स टु 2 ल्याम्डा गरेँ एन्ड थीटा इज इक्वल्स टु थीटा 2 गरेँ। ठिक छ। सो यसरी मैले ल्याम्डा 2 ल्याम्डा हैन, त्यसै गरी अब 3 ल्याम्डा 4 ल्याम्डा चुज गर्दै गयो भने मैले इभन नम्बर अफ स्लिट्समा डिभाइड गरेँ अथवा स्ट्रिप्समा डिभाइड गरेँ। कुनै पनि मैले एउटा वेभलेन्थ लिएँ र त्यसलाई चाहिँ मैले इभन नम्बर अफ स्ट्रिप्समा डिभाइड गरेँ भने त्यसले मलाई डेस्ट्रक्टिभ इन्टरफेरेन्स दिने रहेछ, किनभने त्यहाँको कुनै पनि दुईटा वेभ्सहरू चाहिँ आउट अफ फेज हुने रहेछन् र आउट अफ फेज भइसकेपछि त्यसले हामीले डेस्ट्रक्टिभ इन्टरफेरेन्स दिने रहेछ। सो यहाँनिर मैले के लेख्न सक्छु, बिएन इज इक्वल्स टु ए साइन थीटा 2 भनेर लेख्न सक्छु। बिएन भनेको 2 ल्याम्डा छ इज इक्वल्स टु ए साइन थीटा 2 हुने रहेछ। सो साइन थीटा 2 भनेको के हुने रहेछ त, 2 ल्याम्डा बाई ए हुने रहेछ। यसलाई मैले इक्वेसन कति माने त भन्दा ल 2 माने। ल यसरी नै हामीले के थाहा पायौँ त, यो भनेको हाम्रो सेकेन्डरी मिनिमा हुने रहेछ। ठिक छ। यसरी हामीले सेकेन्डरी मिनिमा पनि भेट्यौँ। सो यहाँनिर 4 वटा इक्वल पार्ट्समा डिभाइड गर्नुपर्ने रहेछ। दुईटाको पाथ डिफरेन्स कुनै दुईटा करेस्पोन्डिङ मैले चाहिँ ए र डी को भेटेँ। अब ए र सी बिच भेट्ने हो भने फेरि यो ल्याम्डा बाई 2 नै हुन्छ है। मैले चाहिँ जस्ट के देखाउन खोजेँ, अब हेर्नु त एसी र सिडी बिचको डिस्टेन्स त एउटै छ। यो एसी र सिडी बिचको डिस्टेन्स त कति छ त भन्दा यो ए बाई 4 हो, यो ए बाई 4 हो, यो ए बाई 4 हो, यो ए बाई 4 हो नि त। सो यहाँनिर मैले यो भ्यालु ल्याम्डा भेटेँ भने यो भ्यालु कति हुन्छ त, ल्याम्डा बाई 2 हुन्छ अभियसली। ठिक छ। सो त्यही कुरा देखाउन खोजे। अब यहाँनिर यो ल्याम्डा बाई 2 नै हुन्छ भनेर देखाउन खोजे। सपोज सी र डी बिच पनि ल्याम्डा बाई 2, डी र ई बिच पनि ल्याम्डा बाई 2 र कुनै पनि दुईटा करेस्पोन्डिङ पोइन्ट्सहरू बिच के हुन्छ त, ल्याम्डा बाई 2 नै हुन्छ भ्यालु। सो यहाँनिर पनि सेकेन्डरी मिनिममै आउने रहेछ। सो यसरी हामीले के देख्यौँ त, फर्स्ट सेकेन्डरी मिनिमा ल्याम्डा बाई ए, सेकेन्ड भनेको 2 ल्याम्डा बाई ए। यदि मैले थर्ड क्यालकुलेट गर्नु पर्यो भने साइन थीटा 3 भनेको 3 ल्याम्डा बाई ए हुन्छ हैन। यसको लागि चाहिँ मैले 3 ल्याम्डा सपोज गर्छु र 3 ल्याम्डालाई मैले अब यसको लागि के गर्नु पर्यो भन्दा अघि दुईटा पछि 4 वटा अब 8 वटामा डिभाइड गर्छु। ठिक छ। 8 वटामा डिभाइड गरेर फेरि ल्याम्डा बाई 2 नै बनाउँछु। यसरी बनाउन सकिन्छ। यो इभन नम्बर अफ स्लिट्समा डिभाइड गर्छु। सो थर्डको लागि साइन थीटा 3 भनेको यति हुन्छ भने एन्थको लागि के हुन्छ, साइन थीटा यन भनेको यन ल्याम्डा बाई ए हुन्छ र जहाँनिर यन भनेको चाहिँ प्लस माइनस 1 प्लस माइनस 2 प्लस माइनस 3। किन प्लस माइनस दियो त भन्दा हामीले जेनरली मिनिमा म्याक्सिमा भनेको ओरिजिन अथवा यो म्याक्सिमा सेन्ट्रल म्याक्सिमाको पोइन्टबाट हेरिरहेको छौँ। सो सपोज यो डिरेक्सनलाई हामीले पोजिटिभ मान्यौँ भने यो डिरेक्सनलाई हामी नेगेटिभ मान्छौँ र
त्यही पोइन्टमा सपोज हाम्रो यहाँनेरि आएको पोइन्ट र यो इक्वल डिस्टेन्स, सपोज यो डिस्टेन्स x छ भने ठ्याक्कै यसको यतापट्टिको पनि -x लियौँ भने यहाँनेरि जस्तो प्याटर्न आउँछ नि, अब यहाँनेरि यस्तरी यो मिनी म्याक्सिमम भयो, यस्तो खालको प्याटर्न आयो भने यहाँ जस्तो खालको प्याटर्न बनेको हुन्छ त्यसको ठ्याक्कै यतापट्टिको डिस्टेन्समा नि त्यही प्याटर्न बनेको हुन्छ। त्यो भएर हामीले प्लस माइनस लिन्छौँ, किनभने दुई साइडमै के बनिरहेको हुन्छ त यो एउटा डिफ्र्याक्सनको सर्ट एन्ड प्याटर्न चाहिँ भइरहेको हुन्छ, दुई साइडमै इन्टरफेरेन्स भइरहेको हुन्छ यो को बोथ साइड्समा। ठिक छ, सो हामीले यहाँनिर प्लस माइनसको टर्म्समा चाहिँ लेख्न खोजे हो। र साइन थीटा एनले चाहिँ के दियो त nth सेकेन्डरी मिनिमम भनेर दियो। ठिक छ, सपोज yn भनेको चाहिँ हाम्रो के हो, डिस्टेन्स बिट्विन सेन्ट्रल म्याक्सिमम एन्ड nth सेकेन्डरी मिनिमम। ठिक छ, yn भनेको चाहिँ nth सेकेन्डरी मिनिमम र yn बिचको डिस्टेन्स हो भने, सो यसको लागि मैले माथिको फिगरमा गएँ, सपोज यो p पोइन्ट हो भने यो सपोज डिस्टेन्स yn छ भने यसलाई मैले थीटा n भनेर माने, सपोज यो nth मिनिमाको लागि भेटिरहेको छ थीटा n भयो भने tan थीटा n भनेको के हुन्छ त yn, र सपोज स्लिट र स्क्रिन बिचको यो डिस्टेन्सलाई चाहिँ मैले क्यापिटल D भनेर लिएँ है। ठिक छ, यो डिस्टेन्सलाई D भनेर लियो भने tan थीटा n भनेको yn बाई CO भनेको त D हुन्छ। सो यहाँनिर के लेख्न सकियो भन्दा tan थीटा n भनेको चाहिँ yn ओपन D भनेर लेख्न सकिन्छ। सपोज यसलाई कति इक्वेसन, थर्ड इक्वेसन मान्न पाइयो है। ठिक छ, यसलाई थर्ड इक्वेसन भनेर मान्न पाइयो। यहाँनिर अब हेरौँ है त, यसलाई फोर्थ मानौँ, माथिकोलाई थर्ड मानौँ है त ल, यो भनेको चाहिँ थर्ड इक्वेसन हो अरे। ठिक छ, अब के हुन्छ भन्दा फर स्मल एङ्गल थीटा n, यो यहाँनिर हामीले पो अलिक ठुल्ठुलो फिगर बनाएको हो त, तर यो थीटाको भ्यालु त एकदमै सानो हुन्छ। सो स्मल एङ्गल थीटा n को लागि के हुन्छ त साइन थीटा n इज इक्वल्स टु tan थीटा n इज नियरली इक्वल्स टु थीटा n हुन्छ। सो यो भ्यालु पनि के हुने रहेछ, और थीटा n भनेको पनि yn बाई d हुने रहेछ, र थीटा n भनेको n ल्याम्डा बाई a पनि लेख्न सकिने रहेछ। सो दुईटाले इक्वेट गर्यो भने के लेख्न सकिन्छ, yn बाई d भनेको n ल्याम्डा बाई a भनेर लेख्न सकिन्छ। सो yn भनेको के हुने रहेछ, n ल्याम्डा d बाई a हुने रहेछ। ठिक छ, यसलाई चाहिँ फिफ्थ इक्वेसन भनेर लेख्न सक्यो। र यसले चाहिँ हामीले के दिने हो त विड्थ अफ, सरी यसले चाहिँ हामीले के दिने हो, सेन्ट्रल म्याक्सिममबाट मेरो कुनै पनि मिनिममको भ्यालु nth सेकेन्डरी मिनिममको भ्यालु यति हुने रहेछ। अब nth को भेट्नु भन्नुको मतलब सबैको भेट्न सकिन्छ। यहाँनिर y को भ्यालु 1 लाग्यो भने फर्स्ट सेकेन्डरी मिनिमम आयो, 2 लाग्यो भने सेकेन्ड आयो, 3 लाग्यो भने थर्ड आयो, यसरी निकाल्न सकिने रहेछ। त्यसै गरी विड्थ निकाल्नु पर्यो मैले, विड्थ अफ सेकेन्डरी मिनिमम। सो विड्थ भनेको कसरी भेट्न सकिएला त, विड्थ अफ सेकेन्डरी मिनिमम, विड्थ अफ सेकेन्डरी मिनिमम भनेको सपोज यो मेरो फर्स्ट सेकेन्डरी मिनिमम हो, यो मेरो सेकेन्डरी मिनिमम हो, सेकेन्ड सेकेन्डरी मिनिमम हो भने यिनीहरू बिचको डिस्टेन्सलाई चाहिँ विड्थ भनेर भन्छ। सो कति हुँदो रहेछ होला भन्दा yn प्लस 1 माइनस yn, दुईटा करेस्पोन्डिङको डिफरेन्स लिन्छौँ। यहाँनिर n प्लस 1 ल्याम्डा d बाई a हुन्छ, यतापट्टि n ल्याम्डा d बाई a हुन जान्छ। सो यसको भ्यालु चाहिँ कति आउँछ, ल्याम्डा d बाई a आउन जान्छ। सो यसलाई चाहिँ बिटाले रिप्रेजेन्ट गर्छ। सो विड्थ अफ सेकेन्डरी मिनिमा भनेको चाहिँ कति हुने रहेछ, ल्याम्डा d बाई a। अब यहाँबाट के देख्यो, n को भ्यालुसँग चाहिँ बिटा डिपेन्ड हुँदैन रहेछ। सो n को भ्यालुसँग बिटा डिपेन्ड हुँदैन भन्नुको मतलब हाम्रो विड्थ चाहिँ जहिले पनि सेमै हुने रहेछ। ठिक छ, सबै सेकेन्डरी मिनिमा, करेस्पोन्डिङ सेकेन्डरी मिनिमाहरूको विड्थ चाहिँ सेम हुने रहेछ भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट थाहा पाउन सक्यौँ है। ठिक छ, यति कुराहरू हामीले बुझ्यौँ होला। यति गरिसकेपछि अब म्याक्सिममको मिनिमम गरिमा हामीले। सो मिनिममको भेट्यौँ। ठिक छ, कहीँ प्रब्लम भयो भने सोध्नु होला है, कुनै पोजिसनमा बुझ्नु भएन, मैले जति सक्दो डिटेलली बुझाउन खोजेको छु। सो कतै भुलचुक भयो भने यसो त्यहाँनिर त्यो पोइन्टमा गएर चाहिँ भन्नु होला, यो पोइन्टमा चाहिँ अझै बुझिएन है भन्ने टाइपको। ठिक छ, सो यसपछि हामीले सेकेन्डरी म्याक्सिममहरू हेर्नु पर्यो। पोजिसन अफ सेकेन्डरी म्याक्सिमा कहाँ हुन्छ त, त्यो कुराहरू हेर्नु पर्यो। सेकेन्डरी
म्याक्सिमाको पोजिसन कहाँनेरि हुन्छ। सो यसको लागि पनि मैले हाम्रो पुरानै फिगर सपोज गर्छु। सो हाम्रो यहाँनेरि एउटा स्लिट छ, ए र बी छ, यहाँनेरि यो पोजिसन ए र बी छ, मतलब यहाँनेरि पनि यसरी लाइट गइरहेछ, यसरी प्यारेलली गइरहेछ भनेर सपोज गर्छु। अब यहाँनेरि अगाडि हामीले के सपोज गरेका छौँ, सपोज यहाँनेरि हामीले यसलाई ल जोडिने यसरी एबीको डिस्टेन्स त हामीले थाहा छँदैछ कि कति हो, ए हो भन्ने थाहा छ, र यिनीहरू बिचको पाथ डिफरेन्स भनेर हामीले कति सपोज गरेका थियौँ, यो बिएनको भ्यालुले चाहिँ पाथ डिफरेन्स दिन्छ। ठिक छ, फर्स्ट र लास्ट रे बिचको टोटल एउटा पाथ डिफरेन्स जस्तो दियो। अब सपोज यो पाथ डिफरेन्स भनेको चाहिँ 3 λ/2 भयो अरे। ठिक छ, पहिलो फर्स्ट सपोजिसन हामीले 3 λ/2 भनेर गऱ्यौँ। सो यसरी 3 λ/2 भनेर जब मैले सपोजिसन गर्छु, अब यो स्क्रिनलाई मैले के गर्छु, 3 वटा इक्वल भागमा डिभाइड गरेँ रे। ठिक छ, अब एकछिन यसलाई यत्तिकै सपोज गरौँ है। सो मैले यहाँनिर के सोचेँ, यो भनेको 3 λ/2 भयो, यो भ्यालु चाहिँ थीटा भयो भने हैन, यो भ्यालु थीटा भयो भने हामीले के लेख्न सक्छौँ, साइन थीटा भनेको के लेख्न सक्छौँ त, साइन थीटा भनेको चाहिँ बिएन डिभाइडेड बाई एबी भनेर लेख्न सक्छौँ। अब एबी को भ्यालु ए छ, ए साइन थीटा इज इक्वल्स टु यहाँनिर चाहिँ अब साइन थीटा ड्यास नै सपोज गरौँ, मतलब साइन थीटा 1 ड्यास भनेर सपोज गरौँ। लेट बिएन इज इक्वल्स टु 3 λ/2 सपोज गरौँ, एन्ड थीटा इज इक्वल्स टु थीटा 1 ड्यासै भनेर सपोज गर्दा हामीलाई सजिलो हुन्छ, किनभने पुरानो कन्डिसनहरू हामीले बुझिसक्यौँ है। सो ए साइन थीटा 1 ड्यास भनेको चाहिँ 3 λ/2 हुने रहेछ, अथवा साइन थीटा ड्यास 1 ड्यास भनेको चाहिँ 3 λ/2a हुने रहेछ। ठिक छ, यति कुरा बुझियो, 3 λ/2a हुने रहेछ, यसलाई चाहिँ थीटा 1 भनेर मान्ने हो अरे। सपोज अब मैले यो स्क्रिनलाई 3 वटा भागमा डिभाइड गरेँ, इक्वल भागमा यसरी मैले डिभाइड गरेँ। सो यो भ्यालु कति हुन्छ, a/3 हुन्छ, यो पनि a/3 हुन्छ, र यो पनि के हुन्छ त, a/3 हुन्छ। सो यहाँबाट यसरी मैले 3टा रेजहरू चाहिँ स्वाट बाहिर निकालेँ। ठिक छ, 3 वटा रेजहरू चाहिँ मैले यसरी निकालेँ अरे। अब यो एङ्गलहरू कति हुन्छ होला भनेर हेर्नु पर्यो, सबै एङ्गलहरू कति हुन्छ होला भनेर हेर्दा, सो यहाँनिर थीटा 1 ड्यास छ हैन, यो माथिको टुप्पोको एङ्गल हो यो त, यो एङ्गल चाहिँ कति हो त भन्दा थीटा 1 ड्यास हो। यो थीटा 1 ड्यास भइसकेपछि हाम्रो यो 90 छ हैन, यो एङ्गल चाहिँ कति हुन्छ, थीटा 1 ड्यास हुन्छ। ठिक छ, यो लाइनले असर गर्यो होला है, थोरै चाहिँ मजाले जोडेर देखाउँछु नि त, अब चाहिँ बुझिन्छ होला। यो थीटा 1 ड्यास छ, यो 90 डिग्री छ भनेपछि यो एङ्गल भनेको कति हुन्छ, 90 माइनस थीटा 1 ड्यास हुन्छ। अब यति एङ्गल पनि 90 डिग्री छ भनेपछि यो थीटा 1 ड्यासै हुन जान्छ। त्यसै गरी यो पनि थीटा 1 ड्यास हुन्छ हैन, यसरी हामीले थीटा 1 ड्यास निकाल्दै गयौँ। ठिक छ, सो यहाँ पनि के आउँछ त, फाइनली यो पनि थीटा 1 ड्यास नै भनेर निकाल्न सकिन्छ। यति कुरा छोडिदिउँ ल, यहाँसम्म गइराख्नु परेन। सो थीटा 1 ड्यास सबै थीटा 1 ड्यास निकाल्यौँ, र हामीले 3 वटा इक्वल भागमा पनि डिभाइड गर्यौँ। अब यहाँनिर हेरौँ, सो यो 3 λ/2 छ, 3 वटा इक्वल भागमा डिभाइड गरियो। सो कुनै पनि फर्स्ट टु हाफ यो दुईटा लियो, यो दुईटा लिँदाखेरि हामीले के देख्छौँ भने यहाँनेरि र यहाँनेरि, ल पहिलो हाफको यो कुन पोइन्ट सपोज गर्नु, यसलाई यति मेटाइदिउँ ताकि अलिकति क्लटर नहोस् हैन। सो यति एङ्गलहरू पनि थाहा छ हामीलाई। सपोज 3टा भागमा डिभाइड गरेपछि यो पोइन्टलाई सी भनेर सपोज गऱ्यौँ, यो पोइन्टलाई डी भनेर सपोज गऱ्यौँ, यहाँ a/3 छ, a/3 छ, ल a/3 छ हैन। अब यो भ्यालुको आधा यो भ्यालु हुन्छ हैन, सरी यो जुन हाम्रो यहाँनेरिको भ्यालु छ, यो भ्यालुको आधा चाहिँ यहाँको भ्यालु हुन जान्छ। ठिक छ, यहाँको आधा यहाँ माथिको हुन जान्छ। सो यहाँबाट के देखिन्छ भने फर्स्ट टु हाफ्सको के हुन्छ त, जुन एसी र सिडी को पहिलो हाफ छ, यो हाफमा यहाँनेरि के देख्न सकिन्छ भने यिनीहरू चाहिँ आउट अफ फेज हुन्छन्, र पोइन्ट पी मा पुग्दा के हुन्छ त,
यिनीहरूले एकअर्काको इफेक्टलाई क्यान्सल आउट गर्छन्। ठिक छ, यहाँनिरबाट जुन निक्लिने वेभ्सहरू छन् यहाँले काट्ने गर्छन्। अब यो त सबैतिर फैलिरहेको हुन्छ, त्यो कुरा छुट्टै छ। एसीबाट आएको सिडीबाट आएको फैलिरहेको हुन्छ, सबै डिरेक्सनमा गइरहेको हुन्छ। तर हामीले एसीडी लिने हो भने र पोइन्ट पीमा क्यालकुलेट गर्ने हो भने के हुन्छ त, यिनीहरूले चाहिँ एकअर्कालाई क्यान्सल आउट गर्छन्। ठ्याक्कै यहाँको भन्दा यहाँको आधा छ नि त, सबै यहाँ ल्याम्डा भयो, यहाँ ल्याम्डा भयो, उतापट्टि ल्याम्डा बाई 2 भयो। हाम्रो यहाँनिर ल्याम्डा भयो भने उतापट्टि ल्याम्डा बाई 2 हुन जान्छ होइन। यो भ्यालु ल्याम्डा बाई 2 हुन गयो र यति भ्यालु ल्याम्डा बाई 2 भइसकेपछि अब यिनीहरू त आउट अफ फेज नै हुने भयो होइन। यिनीहरू आउट अफ फेज हुने भइसकेपछि के हुने भयो त, एकअर्काको इफेक्टलाई क्यान्सल आउट गर्ने भए। सो यो फिगरले थोरै कन्फ्युजन गर्छ होला होइन, यसलाई चाहिँ म अझै डिटेलली बनाएर देखाइदिन्छु है। सपोज यसलाई यसरी हेर्न सकिन्छ। ल मैले यो पनि मेटाइदिएँ। फिगर त तपाईँले अगाडिको बनाइसक्नु भएको छ, त्यो फिगरमा केही मिस्टेक छैन, जे होस् अलिकति यसलाई सजिलो बनाउन लागिरहेको छु है। सो यो पोइन्ट्सहरू पनि एकछिनलाई मेटाइदिएँ। सो यहाँनिर 3 ल्याम्डा बाई 2 को पार्ट डिफ्रेन्स छ। यहाँनिर अब यसलाई 3वटा भागमा डिभाइड गरेर यसरी, यहाँबाट पनि के आयो त्यसरी प्यारलल रेजहरू हामीले सपोज गऱ्यौँ, यहाँबाट पनि यसरी आयो त। ल अब यो भनेको बिएन भयो। अब यतिवटा डिफ्रेन्स भयो, त्यसै गरी यहाँदेखि यहाँसम्म पनि एउटा सर्टेन डिफ्रेन्स हुन्छ होला होइन। यो ए बाई 3 छ, यो ए बाई 3 छ, यो ए बाई 3 छ, यो पोइन्ट सी, यो पोइन्ट डी। ठिक छ, यहाँनिर पनि एउटा सर्टेन डिफ्रेन्स त छ, ए र यो बिच पनि एउटा सर्टेन डिफ्रेन्स छ। त्यसै गरी यहाँ र यहाँ बिच एउटा सर्टेन डिफ्रेन्स छ। त्यसै गरी यहाँ र यहाँ बिच पनि एउटा सर्टेन पाथ डिफ्रेन्स छ है। यो र यो बिच एउटा सर्टेन पाथ डिफ्रेन्स छ। अब यो पार्ट डिफ्रेन्सको सबैको भ्यालु कति हुन्छ त, ल्याम्डा बाई 2 हुन्छ। ठिक छ, यहाँनिर सबैको पार्ट डिफ्रेन्सको भ्यालु ल्याम्डा बाई 2 हुन जान्छ। सपोज मैले यहाँनिर यसरी बनाएँ भने यो भ्यालु ल्याम्डा बाई 2 भयो, यति भ्यालु फेरि ल्याम्डा बाई 2 भयो, र यो भ्यालु के भयो त, ल्याम्डा बाई 2 भयो। ल्याम्डा बाई 2 र ल्याम्डा बाई 2 र ल्याम्डा बाई 2 जोड्दाखेरि 3 ल्याम्डा बाई 2 हुन जान्छ। यति कुरा त बुझ्नु भयो होइन। जस्ट के हुने रहेछ, अझै बुझ्नु भएन यसरी पनि बनाउन सकिन्छ यसलाई। सपोज मैले यहाँनिर यो रेजहरू दिएँ, यहाँनिर अझै यो मेटाइदिएँ र यसरी। अब यहाँनिरबाट के देख्न सकिन्छ भने यहाँदेखि यहाँसम्मको पार्ट डिफ्रेन्स भनेको सायद यति भयो एउटा। त्यसै गरी यहाँदेखि यहाँसम्मको पार्ट डिफ्रेन्स यति भयो अरे, र यहाँदेखि यहाँसम्मको पार्ट डिफ्रेन्स ल यति भयो अरे। अब यो ल्याम्डा बाई 2 छ, यो ल्याम्डा बाई 2 छ, यो ल्याम्डा बाई 2 छ, अनि फाइनल्ली कति आयो त, 3 ल्याम्डा बाई 2 आउँछ। सो यो ए र सी बिच, ए र सी बिचको पार्ट डिफ्रेन्स ल्याम्डा बाई 2 छ, ए एन्ड सी बिचको। त्यसै गरी सी एन्ड डी बिचको पार्ट डिफ्रेन्स ल्याम्डा बाई 2 छ। त्यसै गरी डी एन्ड बी बिचको पार्ट डिफ्रेन्स पनि ल्याम्डा बाई 2 छ। ठिक छ, यति तिनवटा भयो। अब ए एन्ड सी बिचको पार्ट डिफ्रेन्स ल्याम्डा छ। त्यसै गरी ए र सी बिचको पार्ट डिफ्रेन्स कति छ त, ए र सी हेर्नु त, ए र डी, सरी ए र डी बिचको पार्ट डिफ्रेन्स त, ए र यो डी बिचको पार्ट डिफ्रेन्स ल्याम्डा छ। त्यसै गरी सी एन्ड बी बिचको पार्ट डिफ्रेन्स पनि ल्याम्डा छ। सो यहाँबाट के देख्न सकिन्छ भने ए एन्ड डी, सी एन्ड डी चाहिँ के हुने रहेछ, यहाँनिर एकअर्कासँग जोडिने रहेछ होइन। एकअर्कासँग जोडिएर के हुने रहेछ भन्दा यसलाई कन्स्ट्रक्टिभ इन्टरफेरेन्स पनि क्रिएट गर्ने रहेछ, र अरूले चाहिँ के गर्ने रहेछन् त, यिनीहरूले डेस्ट्रक्टिभ इन्टरफेरेन्स क्रिएट गर्ने रहेछन्। ठिक छ, एक्सप्लेनेसन खोज्नु पर्यो भने यसरी एक्सप्लेनेसन दिन सक्नुहुन्छ। ए र सी, सी र डी, डी र बी। अब यो त सबैतिर फैलिरहेछ भनेर सोच्न सक्छौँ। सो एसी पनि लिङ्क हुन्छ, एडी पनि एकअर्कासँग लिङ्क हुन्छ, सिडी पनि हुन्छ, सिबी पनि एकअर्कासँग सबैसँग लिङ्क हुन्छ नि। सो ए र डी लिङ्क हुँदाखेरि कन्स्ट्रक्टिभ हुने रहेछ, सी र बी लिङ्क हुँदा कन्स्ट्रक्टिभ हुने रहेछ, एसी सिडी र डिबी हुँदा डिस्ट्रक्टिभ हुने रहेछ। सो यहाँनिर कन्स्ट्रक्टिभ पनि आयो, डिस्ट्रक्टिभ पनि आयो। सो यसरी कन्स्ट्रक्टिभ डिस्ट्रक्टिभ आइसकेपछि के भयो त, डिस्ट्रक्टिभले त काम तमाम गरिहाल्यो, पड्काइदिइहाल्यो, बम हानिदिइहाल्यो। अब एडी र सिबीले चाहिँ थोरै भए पनि के भयो त, ब्राइट फ्रिन्जेसहरू आउने भयो नि। ठिक छ, यो फिगर कसरी गऱ्यो बुझ्नुभयो होला है कुरा। ठ्याक्कै ल्याम्डा बाई 2, ल्याम्डा बाई 2, ल्याम्डा बाई 2 को कन्सेप्ट त बुझ्नुभयो नि। ठिक छ, अझै एकचोटि म बुझाइदिन्छु। अब चाहिँ यसपछि चाहिँ तपाईँ सायद टोटल्ली क्लियर नै देख्न सक्नुहुन्छ होइन। सो मैले यहाँनिर स्लिट बनाएँ, यहाँनिर दुईवटा लिए रेजहरू अथवा वेभलेट्सहरू लिए, यो ए भयो, यो बी भयो,
यहाँनिर अब यो डिस्टेन्स a छ भने यसलाई मैले 3 वटा भागमा डिभाइड गरेँ, यसरी 3 वटा भागमा डिभाइड गरेर यसलाई पनि यसरी प्यारलल रेजको रूपमा लिए यहाँनिर, ठिक छ। यसरी प्यारलली लिए मैले। अब यिनीहरू प्रत्येकको पार्ट डिफरेन्स मैले हेरेँ अरे, ठिक छ। सो यो c भयो, यो d भयो। अब यहाँदेखि यहाँसम्मको पार्ट डिफरेन्स λ/2 भयो। त्यसै गरी c देखि यहाँसम्मको पार्ट डिफरेन्स λ/2 भयो। यहाँदेखि यहाँसम्मको पार्ट डिफरेन्स यति λ/2 भयो। सो सबै यो भ्यालु जोडिन्छ नि त। यो भ्यालु भनेको λ/2 प्लस यो भ्यालु भनेको λ/2 प्लस यो भ्यालु भनेको λ/2 भनेपछि यो भ्यालु भनेको 3 λ/2 भयो। सो अनि यहाँनिर a र d को ल्याम्डा छ र c र b को ल्याम्डा छ भनेपछि त्यसले एउटा कन्स्ट्रक्टिभ इन्टरफेरेन्स दिन्छ। हामीलाई के थाहा छ त, पार्ट डिफरेन्स कति भयो भने n ल्याम्डाको मल्टिपल भयो भने यसले एउटा कन्स्ट्रक्टिभ इन्टरफेरेन्स दिन्छ भन्ने थाहा छ। सो यहाँनिर चाहिँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स आउने रहेछ, ठिक छ। यति कुराहरू बुझ्यौँ। सो यस्तो खालको भ्यालुजहरूले हामीलाई कन्स्ट्रक्टिभ इन्टरफेरेन्स दिने रहेछ। त्यसै गरी यो मेरो पहिलो इक्वेसन भयो। त्यसै गरी दोस्रोको लागि मैले के लिन्छु भन्दा, लेट bn इज इक्वल्स टु 5 λ/2 लिए, थीटा इज इक्वल्स टु थीटा 2 ड्यास भनेर लिए, ठिक छ। ल यसको पनि हेरौँ है त। यहाँनिर मैले अलि ठुलै स्लिट लिए। सो यो a भयो, यो b भयो। अब यहाँनिर यो a भयो, यो b भयो र bn को एउटा सर्टेन डिस्टेन्स दिएको छ यसले, अथवा bn को a र b बिचको पार्ट डिफरेन्स 5 λ दिएको छ। 5 λ निकाल्नको लागि मलाई कतिवटा λ/2 चाहियो, 5 वटा λ/2 चाहियो। त्यसरी सोच्न सक्नुहुन्छ। सो यो स्लिटलाई एउटा भाग, दुईटा भाग, तीनटा, चारवटा, पाँचवटा, 1 2 3 4 5, ल 5 वटा। यसलाई c d e f भनेर लेख्छु। सो मैले प्रत्येकबाट प्यारलल तान्दै गर्छु, यसरी प्यारलल ताने, ठिक छ। सरी यहाँनिर ल मैले यसरी प्यारलल ताने, यहाँनिर यसरी प्यारलल ताने, ठिक छ। यो सबैलाई चाहिँ यसरी जोइन गरेँ ताकि हेर्न सजिलो होस्। सो यो भ्यालु भनेको हाम्रो कति भयो होला, λ/2। त्यसै गरी यो भ्यालु भनेको λ/2 भयो, यो भ्यालु भनेको λ/2, यो भ्यालु λ/2, यति भ्यालु λ/2। सो अलिकति टाढै बनाउनु पर्दो रहेछ, यहाँसम्म पुग्यो। सो लास्टमा यो भ्यालु कति आउने भयो, 5 λ/2 आउने भयो होइन, किनभने यो λ/2 एउटा जोडियो, यसरी λ/2 जोडिँदै जान्छ नि त। यो λ/2 छ, यो λ/2 छ, λ/2 λ/2 λ/2, यसरी चाहिँ 5 λ/2 चाहिँ यहाँनिर हामीले जोड्यौँ। अब AC CD DE EF र EFB को भ्यालु त के हुन्छ, यहाँनिर यिनीहरूले त डिस्ट्रक्टिभ इन्टरफेरेन्स क्रिएट गर्छ। तर AD को कति छ त पार्ट डिफरेन्स, हेर्नु त λ/2 र यो भनेको λ/2 ल्याम्डा। त्यसै गरी CE बिचको पनि कति हुन्छ, CE बिच पनि भएन है। सो पहिलो AD भयो, A र D बिच भयो, त्यसपछि D र F बिच λ/2 λ/2 ल्याम्डा र λ/2 λ/2 भनेको 2 ल्याम्डा भयो। सो यसले पनि कन्स्ट्रक्टिभ दिने हो। सो यसरी जब मैले 5 λ/2 3 λ/2 को लिइराख्छु छु, यसले चाहिँ के दिने रहेछ त, कन्स्ट्रक्टिभ पनि दिने रहेछ। जहाँनिर अघिल्लो केसमा जुन हामीले चाहिँ इभन अथवा एउटा सर्टेन फ्र्याक्सनल फर्ममा होइन, हामीले चाहिँ इन्टेजर फर्ममा लिइरहेको थियौँ, त्यति बेला टोटल्ली डिस्ट्रक्टिभ आउँथ्यो। यहाँनिर केही कन्स्ट्रक्टिभ आउने रहेछ। अब यसलाई के भन्छ, फर्स्ट सेकेन्डरी म्याक्सिमा भनेर भन्छ, ठिक छ। फर्स्ट सेकेन्डरी म्याक्सिमा। र यहाँबाट आउने अब के लेख्न सकिन्छ, साइन थीटा 2 ड्यास भनेको चाहिँ हामीले के लेख्न सकिन्छ, यहाँ ए पनि आयो भने 5 λ/2 लेख्न सकिन्छ। देयरफोर साइन थीटा 2 ड्यास भनेको 5 λ/2a लेख्न सकिन्छ। सो यसले कुन कुन पोइन्टमा ए र डीमा, त्यसै गरी डी र एफमा के दिने रहेछ त, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स पनि दिने रहेछ। जब हाम्रो वेभ यहाँबाट ए र डीबाट आएको वेभलेट्स र डी र एफबाट आएको वेभलेट्सहरू चाहिँ इन्टरफेयर हुन्छन्, तिनीहरूले कन्स्ट्रक्टिभ इन्टरफेरेन्स दिने रहेछन्। सो साइन थीटा 2 ड्यास भनेको यति हुने भयो। सो अब यहाँबाट के निकाल्न सकिन्छ त भन्दा, nth सेकेन्डरी म्याक्सिमा भनेको के हुने रहेछ, 2n + 1 λ/2a हुने रहेछ। यसले चाहिँ के दिन्छ त, nth सेकेन्डरी म्याक्सिमा दिन्छ, ठिक छ। यसले के दिने रहेछ, nth सेकेन्डरी म्याक्सिमा दिने रहेछ। अब यहाँनिर पनि त्यही कन्सेप्ट हो। सपोज tan थीटा n ड्यास भनेको के हुन्छ त, yn ड्यास/d नै हुने हो होइन, पुरानै कन्सेप्ट हो। सो अब साइन एकदम
थीटाको भ्यालु एकदमै सानो भयो भने के लेख्न सकिन्छ त yn dash by d is equals to 2n plus 1 lambda by 2a हुन्छ। सो yn dash भनेको के आउने रहेछ 2n plus 1 lambda d by 2a भनेर आउने रहेछ। यो कुरा पनि थाहा भयो। अब हामीले फ्रिन्ज विड्थ झिक्नु पर्यो भने के गर्न सकिन्छ yn plus 1 lambda सरी dash yn dash भनेको यहाँनिर के आउँछ त ठीक छ यहाँनिर 2n plus 1 lambda d minus 2n plus 1 lambda d यहाँ 2a छ यहाँ 2a छ। यो भ्यालुले कति दिन्छ त हामीलाई lambda d by 2a भनेर दिन्छ। सो बीटा भनेको lambda d by 2a आयो र n सँग इन्डिपेन्डेन्ट छ। सो यहाँनिर पनि के हुने रहेछ त फ्रिन्ज विड्थ सेम हुने रहेछ। यो बीटा ड्यास लेखौँ हामीले र सेकेन्डरी म्याक्सिमा र सेकेन्डरी मिनिमाको फ्रिन्ज विड्थ के हुने रहेछ त सेम हुने रहेछ। सो सेकेन्डरी म्याक्सिमा र सेकेन्डरी मिनिमाको फ्रिन्ज विड्थ एउटै हुने रहेछ भन्ने कुराहरू हामीले थाहा पायौँ। अब यसको एउटा सर्ट एन्ड ग्राफ जस्तो बनाउने हो। कस्तो खालको चाहिँ प्याटर्न आउँदो रहेछ त भन्ने कुराहरू हामीले हेर्ने हो भने सपोज यतापट्टि थीटा छ यतापट्टि के छ आई छ ठीक छ यो ओ भयो। अब यहाँनिर मैले यसलाई 1 माने यसलाई 2 माने यसलाई 3 माने ठीक छ। यहाँनिर मैले -1 माने -2 माने -3 माने। अब यो बीचमा के हुन्छ 1/2 हुन्छ। 1 र 2 बीचमा के हुन्छ त 3/2 हुन्छ। 2 र 3 बीचमा 5/2 हुन्छ। सो यसरी के देखिन्छ त भन्दा यो भनेको सेन्ट्रल म्याक्सिमा भयो हैन। सो यसरी मैले यो साइडमा बनाउनु पर्दाखेरि के हुन्छ सरी अलिकति मिलेन होला हाम्रो 1 भ्यालुमा त के हुन्छ 0 हुन्छ। सरी 1/2 मा 0 बनाएको छु। सो यहाँनिर यसरी बनाउँदा यो 1 मा 0 आउँछ। त्यसै गरी अब 3/2 मा के हुन्छ त एउटा सेकेन्डरी ब्राइट म्याक्सिमा आउँछ। यहाँनिर फेरि 2 मा 0 हुन्छ। त्यसै गरी यहाँनिर अझै भ्यालु घट्दै जान्छ यसरी आउँछ। सो यसरी भ्यालुहरू घट्दै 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 जान्छ। यहाँनिर पनि आखिर त्यही हुने हो। यहाँनिर यसरी आउँछ यो भ्यालु भयो यसको बीचमा आउँछ यसरी यो भ्यालु यहाँनिर अझै घट्दै जान्छ यसरी घट्दै जान्छ ठीक छ। सो हामीले जुन जुन भेट्यौँ नि 3/2 मा के थियो त म्याक्सिमा थियो। त्यो 1 र 2 अब यो यसमा भ्यालुहरूमा इन्टेजर भ्यालुहरूमा मिनिमाहरू थियो। सो यसरी चाहिँ हामीले प्याटर्नहरू क्रिएट गर्यौँ हैन। यहाँनिर जस्तो खालको प्याटर्न छ यता सिमेट्रिकल हुन्छ ठ्याक्कै इक्वल भागमा डिभाइड गर्न सकिन्छ ठीक छ। एकदम सजिलो छ ठ्याक्कै सबै कुरा बुझ्नु भयो जस्तो लाग्यो मलाई चाहिँ। अब हामीले अर्को कुरा क्याल्कुलेट गर्नुपर्ने भनेको चाहिँ आजको लागि हाम्रो लास्ट टपिक भनेको चाहिँ विड्थ अफ सेन्ट्रल म्याक्सिमा ठीक छ विड्थ अफ सेन्ट्रल म्याक्सिमा। सो हाम्रो जुन सेन्ट्रल म्याक्सिमा आएको छ त्यसको विड्थ कति छ त हो त्यो कुरा हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ ठीक छ। सो विड्थ क्याल्कुलेसनको लागि यहाँनिर हेर्नुहोस् त यहाँनिर जुन पहिलो दुईटा छ पहिलो यसरी आएको छ नि 1 र -1 मा यति भ्यालुमा चाहिँ के छ त हाम्रो टोटल सेन्ट्रल म्याक्सिमा समाहित छ। यति टोटल भ्यालु चाहिँ हाम्रो सेन्ट्रल म्याक्सिमाको भयो र सेन्ट्रल म्याक्सिमाको विड्थ भनेको हामीले के लेख्न सकिन्छ त भन्दा फर्स्ट सेकेन्डरी मिनिमा छ नि यसरी फर्स्ट सेकेन्डरी मिनिमा को यसरी बीचौं बीचमा चाहिँ के छ त हाम्रो सेन्ट्रल म्याक्सिमा परेको छ ठीक छ। यति कुरा बुझियो। सो यसलाई यसरी देखाउन सकिन्छ होला। सपोज मैले डिफ्र्याक्सन प्याटर्न चाहिँ मैले यहाँ देखाएँ। सपोज यो मेरो सेन्ट्रल म्याक्सिमा सबसे म्याक्सिमम भ्यालुको पोइन्ट हो यो पी भयो यो मेरो क्यू भयो र मेरो सेन्ट्रल म्याक्सिमा चाहिँ सपोज यसरी दौडिँदै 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 यहाँबाट यसरी स्वाट तानियो यो पोइन्टमा सबसे हेभी आयो र के भयो भन्दा यहाँनिर यसरी गयो यहाँनिर आयो र यहाँबाट फेरि यसरी गयो हैन। सो यसलाई त यसरी सिमेट्रिकली डिभाइड गर्न सकिन्छ र पी र क्यूले चाहिँ हाम्रो विड्थ अफ सेन्ट्रल म्याक्सिमा दिन्छ होला। सो अब यो कुनै पोइन्टबाट यसरी यो पोइन्टमा त आएको हैन। सो मैले यहाँनिर के गर्छु एउटा सर्टेन लेन्स लिए ठीक छ र यो पोइन्ट यहाँबाट यसरी एउटा सर्टेन बनाएँ यसरी बनाएँ र यहाँबाट यसरी एउटा सर्टेन लाइन पनि लिए। अब यो भ्यालु थीटा हुन्छ यो भ्यालु थीटा हुन्छ यो भ्यालु y हुन्छ भनेर माने मैले है ठीक छ। यति भ्यालु y माने। अब सेन्ट्रल म्याक्सिमा भेट्नु पर्ने छ। सो फर्स्ट सेकेन्डरी मिनिमा
फर्स्ट सेकेन्डरी मिनिमामा के थियो त साइन थीटा इज इक्वल्स टु प्लस माइनस ल्याम्डा बाई ए हुन्थ्यो। ठिक छ, यो कुरा त हामीलाई थाहा छँदैछ। सो साइन थीटाको भ्यालु एकदमै सानो भयो भने के हुन्छ हेर्नु त, साइन थीटा यो 90 डिग्री छ, हामीले फर्स्ट मिनिमाको लागि भेट्यौँ भने यो वाइ डिस्टेन्स भनेको त फर्स्ट मिनिमाको लागि डिस्टेन्स हो होइन, यो मेरो फर्स्ट सेकेन्डरी मिनिमाको लागि डिस्टेन्स भयो हाम्रो वाइ भनेको। सो थीटाको भ्यालु एकदमै सानो छ भने थीटा इज इक्वल्स टु प्लस माइनस ल्याम्डा बाई ए लेख्न सक्यो। त्यसै गरी अब अर्को थीटाको भ्यालु होइन, अर्को थीटाको भ्यालु पनि थीटा इज इक्वल्स टु प्लस माइनस ल्याम्डा बाई ए नै छ। सो 2 थीटा भनेको मैले 2 ल्याम्डा बाई ए भनेर लेखेँ, यो प्लस माइनस हटाइदिएँ मैले। सो यो चाहिँ म्याग्निट्युड जस्तो लिएँ। सो इफ वाइ इज द डिस्टेन्स भयो भने हाम्रो वाइ चाहिँ डिस्टेन्स हो। ठिक छ, वाइ चाहिँ डिस्टेन्स हो। सपोज यहाँदेखि यहाँसम्मको डिस्टेन्स क्यापिटल डी छ भने हामीले के लेख्न सक्छौँ त टेन थीटा, टेन थीटा भनेको चाहिँ वाइ बाई डी भनेर लेख्न सकिन्छ। ठिक छ, सपोज यो डिस्टेन्स यो ओ सरी यसलाई ओ मान्ने होइन, यसलाई एक्स मान्यो, यो भनेको पोइन्ट सी अरे। सो यो पोइन्ट सी भयो भने एक्स ओसीको डिस्टेन्स, हाम्रो ओसीको डिस्टेन्स भनेको त डी हुन्छ, यो डिस्टेन्स भनेको डी हुन्छ। सो टेन थीटा भनेको वाइ बाई डी भयो र थीटा इज इक्वल्स टु वाइ बाई डी लेख्न सक्यो। त्यसै गरी हाम्रो एउटा थीटाको भ्यालु त ल्याम्डा बाई ए पनि छ। सो ल्याम्डा बाई ए हुन पनि गयो। सो वाइको भ्यालु के हुने रहेछ ल्याम्डा डी बाई ए, यो त हामीले अगाडि नै भेटिसकेको फर्मुला। सो विड्थ अफ सेन्ट्रल म्याक्सिमम भनेको बी नटले दिन्छ भने 2y हुन्छ यो भ्यालु त। ठिक छ, 2y हुन्छ ठ्याक्कै, यो डिस्टेन्स र यो डिस्टेन्स त इक्वल हुन्छ, दुईटा सेन्ट्रल फर्स्ट सेन्ट्रल मिनिमाहरूको डिस्टेन्स त एउटै हुन्छ होइन। सो 2y भनेको के हुन्छ त 2 ल्याम्डा डी बाई ए हुन जान्छ। ठिक छ, देयरफोर बी नट भनेको चाहिँ के हुने रहेछ 2 ल्याम्डा डी बाई ए दिने रहेछ र बी नटको भ्यालु चाहिँ कति भेट्यो त 2 टाइम्स हाम्रो विड्थ, जुनै पनि हाम्रो विड्थ हुनसक्छ होइन। यहाँनिर जुन विड्थ अफ सेकेन्डरी मिनिमा अथवा विड्थ अफ सेकेन्डरी म्याक्सिमाको 2 टाइम्सले चाहिँ के दिने रहेछ त हाम्रो विड्थ अफ सेन्ट्रल म्याक्सिमा दिने रहेछ। ठिक छ, यति कुराहरू बुझियो होला। सो अर्को कुरा के पनि देख्न सकिन्छ भने ल्याम्डाको भ्यालुमा डिपेन्ड हुने रहेछ। सो ल्याम्डा जति बढ्यो हाम्रो विड्थ अफ सेन्ट्रल म्याक्सिमा पनि त्यति नै बढ्ने रहेछ। त्यसै गरी डिस्टेन्स बिट्विन हाम्रो लेन्स र स्क्रिन बिचको डिस्टेन्स बढ्यो भने पनि विड्थ बढ्ने रहेछ। त्यसै गरी हाम्रो स्लिटको जुन यो त स्लिट बिचको एउटा डिस्टेन्स हो, यो स्लिट बिचको डिस्टेन्स घट्यो भने विड्थ अफ सेन्ट्रल म्याक्सिमा पनि बढ्ने रहेछ। यसको मतलब के हो भने तपाईँले सानो दुलोबाट सपोज के हुनसक्छ भने सोच्नुहोस् कि तपाईँले एउटा सानो ओपनिङबाट बोल्नु भने त्यो कति चकिलो सुनिन्छ नि टाढा होइन, मजाले फैलिन सक्छ नि। ठुलोमा बोल्नु हो भने हुँदैन त्यस्तो। सो सानो ठाउँबाट बोल्नु हो भने धेरै परसम्म पुग्न सक्छ। पहिलेको तपाईँहरूले माइकहरू देख्नु भएको छ नि, यत्रो अगाडि भाँडो हुन्थ्यो नि, बोल्ने ठाउँ सानो यत्रो भाँडो हुन्थ्यो अगाडि, यस्तो खालको भाँडो अनि यत्रो सानो बोल्ने जस्तो हुन्थ्यो नि, यहाँनिर यस्तो पक्रिने हुन्थ्यो, पुरा पक्रेर भाषण दिइरहेको हुन्थ्यो नि। हो त्यहाँ पनि के हुन्छ सानोबाट यसरी ठुलोमा आइरहेको हुन्छ नि। हो त्यही हो, स्लिटको ओपनिङ अनुसार पनि के हुन्छ त डिपेन्ड हुन्छ। अब यही कुरा तपाईँले साउन्डमा पनि प्रपर्टिजहरू यस्तै यस्तै हुन्छ, त्यही भएर म साउन्डको एक्जाम्पल पनि दिइरहेको छु है। सो यति कुराहरू हो, यहाँनिर हामीले धेरै टपिकहरू हेऱ्यौँ। सो तपाईँले कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो बुझ्न भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ठिक छ, यो कुनै कुनै कन्सेप्टहरू गाह्रै छ र मैले भने जस्तै फाइनमेन लेक्चर इन फिजिक्सको हेल्प लिनु होला यदि तपाईँलाई कोर कन्सेप्ट्सहरू मजाले बुझ्न मन छ भने। ठिक छ, सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।